नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर के गरेका छौँ त कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। तपाईले त्यहाँ गएर केवल पढ्ने मात्र काम हो र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर टाइप गरी सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूलाई पढ्न मन लागेका अथवा आफूले नजानेका कुराहरू अथवा विषयका पाठहरू तपाईँले खोजी पढ्न सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, कस्तो छ तपाईँले ल भन्नुहोस् त। कक्षा 2 पास गरेर आइसक्नुभयो। आज हामी मेरो नेपाली भन्ने विषय पढ्छौँ है त। के पढ्छौँ रे आज? मेरो नेपाली भन्ने विषय पढ्छौँ। हेर्नुहोस् मैले कलर लगाइदिएको छु। हामी कक्षा 2 पास गरेर कक्षा 3 मा आइसकेका छौँ। आज तपाईँको कक्षा 3 को पहिलो दिन हो र आज म तपाईँलाई मेरो नेपाली भन्ने विषय पढाउन आइरहेको छु। र अब हामी के गर्छौँ त, यो कक्षा 3 मा कुन एकाइहरू रहेछन्, के विषय सूचीहरू छन् त्यो हामी हेर्छौँ है त। ल तल जाँदै गरौँ, बढ्दै गरौँ। यहाँनिर कक्षा 3 लेखेको छ। हामी कक्षा 3 मा पुगिसकेका छौँ। ल हेर्नुहोस् तल यहाँ के लेखेको छ, सबैसँग आफ्नो किताब होला। सबैजनाले आफ्नो किताब पल्टाएर राख्नुहोस् र यहाँनिर नाम भनेर लेखेको छ र मलाई विश्वास छ तपाईँहरू कतिपयले त आफ्नो नाम पनि लेखिसक्नु भएको छ होला। र यदि लेख्नु भएको छैन भने आफ्नो नाम लेखौँ है त। ल सबैजनाले आफ्नो नाम लेख्नुहोस् त। मैले यहाँ लेखेँ नीलकण्ठ। मेरो नाम नीलकण्ठ के हो? आचार्य हो भनेर यहाँ मैले लेखेँ है त। नीलकण्ठ आचार्य लेखेँ। त्यस्तै रोल नम्बर, मेरो रोल नम्बर 1 हो, त्यसैले मैले 1 लेखेँ। यहाँ विद्यालयको नाम लेखेको छ। तपाईँले आफ्नो रोल नम्बर लेख्नुहोस् है त। फेरि यो नामको ठाउँमा मेरै नाम लेख्नु होला हैन, आफ्नो नाम लेख्ने। त्यस्तै रोल नम्बर पनि तपाईँकै लेख्नुहोस्। नाम लेखाउँदाखेरि कति रोल नम्बर भयो त्यो रोल नम्बर तपाईँले लेख्नुहोस् है त। बुझेर लेख्नु होला है। कतिपय भाइ बहिनीहरूले त लेखिसक्नु भयो होला। त्यस्तै विद्यालय छ। तपाईँ कुन विद्यालयमा पढ्नुहुन्छ अथवा विद्यालय भनेको स्कुल हो, यो कुरा त हामीलाई थाहा छ। अब त्यो स्कुलको नाम तपाईँले लेख्नुहोस्। म पढ्ने विद्यालयको नाम नेपाल अनलाइन स्कुल हो, त्यसैले मैले यहाँ लेखेँ नेपाल अनलाइन स्कुल भनेर लेखेँ है त। त्यसै गरी तपाईँले पनि आफ्नो स्कुलको नाम, आफ्नो विद्यालयको नाम लेख्नु होला, तपाईँ पढ्ने विद्यालयको। ल हामीले यति त गरिसक्यौँ। नाम लेख्यौँ, रोल नम्बर लेख्यौँ, विद्यालय पनि लेखिसक्यौँ। अब हामी अगाडि बढौँ है। ल यसको हाम्रो कक्षा 3 को नेपाली किताबमा के विषय सूचीहरू रहेछन्, हामीले के पढ्नुपर्ने रहेछ भनेर यहाँ मैले तपाईँहरूलाई देखाइसकेँ। तपाईँहरूले पनि पल्टाउनुहोस् र हेर्नुहोस् त यहाँ कतिवटा रहेछन्, कतिवटा एकाइ रहेछन्। यहाँ दिएको एकाइहरू हो है त। पाठ त अब कति छ, कति पाठहरू हामी पढ्दै जानेछौँ। पहिला हामीलाई के थाहा हुनु पर्यो त, हाम्रो विषय सूचीमा के छन् भन्ने कुराहरू हामीले जान्नुपर्छ। यहाँ 1 नम्बरमा छ, के छ, म र मेरो परिवार भन्ने रहेछ। त्यसै गरी तपाईँले थाहा छ म र मेरो परिवार भनेको के हो, यो त हामीले कक्षा 1 देखि पढ्दै आएको। मैले पनि तपाईँलाई कक्षा 2 मा सिकाइसकेको छु। त्यस्तै यहाँ 2 नम्बरमा छ मेरो दैनिक जीवन भनेको छ। यो कुराहरू हामी यी एकाइहरू पढ्दाखेरि छलफल गरौँला है त। यहाँ के रहेछ यो मात्र पढौँ है। हामीले के एकाइ पढ्नु पर्ने रहेछ भनेर यसो सर हेरौँ। त्यस्तै 3 नम्बरमा हाम्रो समुदाय, 4 नम्बरमा मेरो विद्यालय, 5 नम्बरमा हाम्रो वातावरण पढ्ने रहेछौँ। हेर्नुहोस् नयाँ आयो हाम्रो वातावरण भनेर। त्यस्तै 6 नम्बरमा मेरो सृजना, 7 नम्बरमा रुचि र बानी। त्यस्तै एकाइ 8 मा के रहेछ पढ्नुहोस् त, सबैजनाले भन्नुहोस्। हो हाम्रो संस्कृति लेखेको रहेछ। त्यस्तै 9 एकाइ 9 मा सञ्चार प्रविधि र बजार छ।
र एकाइ 10 मा हाम्रा क्रियाकलाप छन् भने त्यसै गरी अन्तिम एकाइ 11 मा के छ? ठिक भन्नुभयो, हाम्रो वरपरको संसार भनेर यहाँ लेखेको रहेछ। हामीले यो विषय सूची पढिसक्यौँ। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस्, र आज हामी के पढ्छौँ? ल भन्नुहोस् त तपाईँहरूले। हो, आज हामी कक्षा 3 को नेपाली विषय पढ्छौँ है त। र आज हाम्रो पहिलो दिन हो र अब आज हामी के गर्छौँ त? पाठ 1 सुरु गर्छौँ है। ल सबैजनाले आफ्नो पाना नम्बर 1 पल्टाउनुहोस् त। सबैजनाले पल्टाइसक्नु भएको छ होला। ल भाइ बहिनीहरू, अब हामी पाठ 1 एकैछिनमा सुरु गर्छौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू भन्छु। ती कुराहरूलाई तपाईँले एकदम ध्यान दिएर सुन्नु होला है त। पढ्नुभन्दा अगाडि सधैँ तपाईँहरूको अगाडि के हुनुपर्छ त? 1 नम्बरमा आफ्नो किताब हुनु पर्यो। तपाईँले कुन किताब पढ्दै हुनुहुन्छ त्यो किताब हुनुपर्छ। त्यसै गरी के हुनु पर्यो? आफ्नो साथमा कपी र कलम राख्नु होला है त। किनभने सरहरूले नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ। यहाँ दिएका यो पाठ पढिसकेपछि त प्रश्नहरू हुन्छन्। ती प्रश्नहरू सरले सिकाइदिनुहुन्छ। ती कुराहरूलाई तपाईँले सम्झेर बुझेर आफ्नो कपीमा टिप्नुपर्ने हुन्छ है त। र त्यसरी मैले तपाईँहरूलाई के भनेको हुन्छु त? बारम्बार आफ्नो साथमा कपी र कलम राख्नुहोस् भनेको हुँ है त। ल हेरौँ, यहाँ सुरुको एकाइमा के रहेछ भन्नुहोस्? यहाँ रहेछ म र मेरो परिवार भन्ने पहिलो एकाइ रहेछ। र आज हामी सुरुमा यही एकाइ 1 पहिलो एकाइमा रहेको म र मेरो परिवार भन्ने एकाइ पढ्न जाँदैछौँ है त। मैले यहाँ रङ लगाइदिइसकेको छु, तपाईँले देखिसक्नु भएको छ होला। ल अब त्यसो भए अब हामी पाठ 1 सुरु गरौँ है त। तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ त? पक्कै पनि तयारी अवस्थामा हुनुहुन्छ होला। ल हेरौँ, यहाँ लेखेको छ पाठ 1 भनेर लेखेको रहेछ। अब पाठ 1 मा हामीले के पढ्छौँ? पढ्दै जाउँ र यहाँ के भन्न खोजेको छ यो पाठले, यो कुरा पनि हामीले सिक्दै जाउँ र बुझ्ने प्रयास गरौँला। र यदि कुनै ठाउँमा तपाईँले केही कुराहरू बुझ्नुहुन्न भने तपाईँले हामीलाई प्रश्नहरू सोध्ने बानी बसाल्नुपर्छ है त। नजानेको कुरालाई सोध्नु होला है। नजानेको कुरालाई सोध्नुपर्छ। जसरी तपाईँले कक्षा 2 मा पढ्दाखेरि नजानेको कुराहरू सोध्नुभयो, त्यसै गरी कक्षा 3 मा पनि तपाईँले आफूले नजानेका प्रश्नहरूलाई सोध्नुपर्छ। म यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु। त्यो नम्बरमा तपाईँले फोन गरेर अथवा मेसेज गरेर आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। त पाठ 1 को सुरुमा 1 नम्बर दिएको छ। हेर्नुहोस्, यहाँ 1 नम्बर लेखेको रहेछ। यहाँ के लेखेको रहेछ? सबैजनाले पढ्नुहोस् है त। हो, यहाँ लेखेको छ लय मिलाएर गाउनुहोस् भनेको छ। के भनेको छ? लय मिलाएर गाउनुहोस् भनेको छ। र यहाँ तपाईँले एउटा कविता दिएको छ। यो कवितालाई हामीले के गर्नु पर्यो त? सबैजना भाइ बहिनीहरू मिलेर एकै स्वरमा गाउनु पर्यो है त। मिलाएर गाउनु पर्यो। र नेपाली पढ्न त पक्कै पनि आउँछ होला। नेपाली पढेर कक्षा 2 मा नेपाली राम्रोसँग पढेर तपाईँ कक्षा 3 मा आइसक्नु भएको छ। अब हामी सबैले यो एउटा कविता दिएको रहेछ 1 नम्बरमा। हेर्नुहोस् त, यो कविताको शीर्षक के रहेछ त? के रहेछ? हाम्रो परिवार भनेर यहाँ माथि लेखेको छ। यसलाई हामीले के भन्छौँ? शीर्षक भन्छौँ है त। के भन्छौँ रे? भन्नुहोस्। स्याबास, यसलाई हामीले शीर्षक भन्छौँ। यो हाम्रो पढ्न लागेको कविताको शीर्षक के रहेछ? भन्नुहोस्। के रहेछ? हाम्रो परिवार रहेछ। अब हामीले यो हाम्रो परिवार भन्ने कवितालाई लय मिलाएर गाउँ। ल म पढ्छु, तपाईँले पनि म सँगसँगै पढेर साथ दिनु होला है त। ल यहाँ लेखेको छ, म गाउँछु, तपाईँहरू पनि म सँगसँगै गाउनु होला। हजुर बुवा हजुर आमा सधैँ ज्ञान छर्ने, आमा बुबा काका काकी धेरै माया गर्ने, मान्छे असल भए हुन्छ
राम्रो घरबार। सबैभन्दा रमाइलो छ हाम्रो परिवार। दाइ दिदीले कथा भन्दा हामी सुन्न बस्छौँ। भान्सा घरमा आमा पस्दा सघाउन पस्छौँ। माया पाउनु खुसी पाउनु सबको अधिकार। मिलिजुली काम गर्ने हाम्रो परिवार। कमिलाको जस्तै गरी एकजुट हुन्छौँ। घरको काममा मौरी जस्तै चाका हामी बुन्छौँ। अभिभावक गर्ने सधैँ हाम्रो हेर विचार। समाजकै नमुना हो हाम्रो परिवार। हेर्नुहोस् है त, यसरी यहाँ छ अन्तिममा संस्कार पनि परिवार झैँ कति राम्रा राम्रा। चालचलन पुस्तक झैँ ज्ञान दिने हाम्रा। हिमाल चुली शिरबाट हेर्छौँ यो संसार। नेपाल जस्तै राम्रो लाग्छ हाम्रो परिवार भनेर एउटा हाम्रो परिवार भन्ने कविता दिएको थियो। हामीले यो हाम्रो परिवार भन्ने कविता पढिसकेका छौँ र यो परिवार भन्ने कविता त हामीले पढिसक्यौँ। हाम्रो परिवार भन्ने, अब यो परिवार भन्ने कविता त हामी पढ्यौँ। अब योबाट हामीले के शिक्षा लिन पाउँछौँ त? पढ्न त पढ्यौँ, योबाट पक्कै पनि केही न केही ज्ञान दिन खोजेको छ हामीलाई। अब यो ज्ञान हामीले जान्नुपर्छ। यसले के सिकाउन खोजेको छ त? यो हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो, जान्नु पर्यो र हाम्रो घरमा के गर्नु पर्यो त? लागु पनि गर्नु पर्यो है। ल, अब यहाँ के भनेको छ? हामीले यहाँ चित्रमा पनि हेर्न सक्छौँ। हेर्नुहोस्, यो चित्रमा के छ? एउटा परिवारको चित्र देखाएको छ। यहाँ हेर्नुहोस् त, कुर्सीमा ट्याक्क हजुरबुवा बसिरहनु भएको छ लट्ठी टेकेर। र तपाईँहरू जस्तै कक्षा 3मा पढ्ने एउटा भाइले के गर्नुभएको छ त? हजुरबुवालाई औषधि र पानी लगेर खान दिँदै हुनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहोस् त, हजुरआमाले के गर्नुभएको छ? गुन्द्री बुझ्नुभएको छ है त। गुन्द्री बुनेको देख्नुभएको छ तपाईँहरूले? पक्कै पनि देख्नुभएको होला। यदि देख्नुभएको छैन भने केही छैन, म तपाईँलाई भन्छु है त। तपाईँले खानुहुन्छ नि चामल भन्नुहुन्छ हो, त्यो चामलको रुख हुन्छ सानो हो, त्यसलाई पानीमा भिजाउँछन् अनि डोरीमा राखेर थाङ्नो भन्छ, थाङ्नोमा राखेर गुन्द्री बुनिन्छ है त। त्यस्तै यहाँ पारी हेर्नुहोस् त, काकाले के गरिरहनु भएको छ? हो, काकाले डोको बुनिरहनु भएको छ। बाँसको चोयाबाट डोको डालोहरू बुनिरहनु भएको छ। त्यस्तै तपाईँकी बहिनी र मम्मी के गर्नुभएको छ त? बजारबाट सामानहरू लिएर आएको चित्र हामीले देख्न सक्छौँ। त्यस्तै काकीले यहाँ कपडा धोइरहनु भएको छ। त्यस्तै तपाईँको दाजुले के गर्नुभएको छ त? यहाँ कपडाहरू सुकाइरहनु भएको छ भने तपाईँको बुवा मम्मीहरूले के गर्नुभएको छ त? जङ्गल गएर घाँसहरू बोकेर लिएर आउनुभएको छ। वस्तुहरू पाल्नु भएको रहेछ, जनावरहरू, गाई भैँसी बाख्राहरू, र तिनीहरूको लागि घाँसहरू लिएर आएको चित्र हामीले यो चित्रमा, यहाँ दिएको चित्रमा हामीले देख्न सक्छौँ है त। तपाईँहरूले देख्नुभएको छ कि नै भन्नुहोस् त? मैले भनेका कुराहरू पक्कै पनि देख्नुभएको होला। यही भएका कुरालाई मैले भनेको होइन त? हो नि। अब हेर्नुहोस् के रहेछ? एउटा सानो परिवार रहेछ। त्यहाँ हजुरबुवा, हजुरआमा, काका काकीहरू, आमा बुबाहरू र दाइ दिदी बहिनीहरू एउटा मिलेर बस्नुहुने रहेछ। त्यो परिवार सबैभन्दा के रहेछ? रमाइलो रहेछ। गाउँकै राम्रो परिवार रहेछ भनेको छ। अनि के रहेछ त? यदि दाजुले हामीलाई के गर्नुभयो भने कथा सुनाउन थाल्नुभयो भने हामी गएर दाजुले सुनाएको कथा मजासँग सुन्छौँ भन्नुभएको छ। जसरी तपाईँहरूले पनि आफ्नो घरमा आफ्नो हजुरबा हजुरआमाले कथाहरू सुनाउनुहुन्छ होला, पुरानो उहाँहरूको जमानामा भएका घटनाहरूलाई तपाईँलाई कथाको रूपमा सुनाउनुहुन्छ होला। त्यस्तै आमाले भान्साकोठामा काम गर्दाखेरि के गर्नुहुन्छ त? गएर सघाउनु हुने रहेछ। जस्तै तरकारी काट्न पर्यो भने गएर तरकारी काटिदिने,
चक्कु पुर्याइदिने, त्यस्तै भाँडा माझ्न थाल्नुभयो भने गएर पानी हालिदिने कामहरू गर्नुहुने रहेछ। र हामीले पनि त्यस्तै गर्नुपर्छ है त। हाम्रो घरमा भएका केही कार्यहरू छन्, कामहरू भइरहेको छ भने हामीले गर्न सक्ने कामहरू गर्नुपर्छ, गएर सघाउनुपर्छ है त। र हामीले के गर्छौँ त, कामहरू सघायौँ भने के हुन्छ, माया पाउँछौँ। हो, त्यो माया पाउने अधिकार हाम्रो छ भनेर यो कविताले सिकाएको छ। र यहाँ लेखेको छ, मिलिजुली काम गर्ने हाम्रो परिवार। हेर्नुहोस् त, एक अर्कामा मिलेर काम गर्ने। एउटा जस्तै तपाईँ पढ्न थाल्नुभयो र तपाईँलाई केही कुराहरू आएन भने आमा बुवा दाइ दिदीले सहयोग गर्नुहुन्छ। यसरी पढ्नुपर्छ है भन्दै तपाईँलाई सिकाउनुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ। एक आपसमा मिलिजुली कामहरू गर्नुहुने रहेछ। र हामीले पनि हाम्रो परिवारमा मिलेर काम गर्नुपर्छ है त भाइ बहिनीहरू। मिलेर काम गर्नु पर्यो। तपाईँहरू त कतिपय भाइ बहिनीहरूको बानी कस्तो हुन्छ, काम नगर्ने मात्र खाने डुल्ने घुम्ने, खेलेको छ त्यस्तो गर्नु हुँदैन। खेल्नु चाहिँ पर्छ, तर एउटा समय मिलाएर है त। र सकेसम्म घरबाट बाहिर नजाने, घरमै बस्ने, घरमै एक्लै रमाउने, र सकिन्छ भने आफ्नो घर परिवारको सदस्यहरूलाई सहयोग गर्नुहोला है त। त्यस्तै यहाँ लेखेको छ, कमिलाको जस्तै गरी एकजुट हुन्छौँ। तपाईँहरूले कमिलाहरू हिँडेको देख्नुभएको छ त? कमिलाहरू हिँडिरहेको के हुन्छ, ताती लगाएर हिँड्छ नि, एकैजुटमा, एकैचोटि मात्र सँगसँगै बसेर मिलिजुली के गर्छ, कामहरू गर्छ। जहाँ जानु पर्यो भने सँगै जान्छन्, एकअर्कालाई सहयोग गर्छन्। त्यसरी नै हामीले पनि हाम्रो परिवारमा मिलेर के गर्नु पर्यो, बस्नु पर्यो, एकजुट हुनु पर्यो। हाम्रो परिवारमा केही समस्याहरू आयो भने सबैजना घरका परिवारका सदस्यहरू बसेर त्यसको समाधान गर्नु पर्यो भनेको। त्यस्तै के लेखेको छ, घरको काममा मौरी जस्तै चाका हामी बुन्छौँ भनेको छ। यो भनेको के हो त, घरमा केही काम भयो भने हामीहरू एक आपसमा मिलेर त्यो काम गर्छौँ भनेको हो। र हामीले हाम्रो घरमा पनि मिलेर काम गर्नुपर्छ। र यहाँ लेखेको छ, अभिभावक गर्ने सधैँ हाम्रो हेरविचार। तपाईँहरूको हेरविचार कसले गर्छ ल भन्नुहोस् त? ल भन्नुहोस् भाइ बहिनीहरू, पक्कै पनि तपाईँको दाइ दिदी, तपाईँको बुवा आमाले गर्नुहुन्छ होला। तपाईँलाई भोक लाग्यो भने कसले खाना दिन्छ भन्नुहोस् त? हो, मम्मीले खाना पकाएर दिनुहुन्छ। त्यस्तै तपाईँलाई पैसा चाहियो भने कसले दिन्छ? बुवाले दिनुहुन्छ। त्यस्तै तपाईँले केही कुराहरू जान्नु भएन भने कसले सिकाउँछ त? पक्कै पनि दाइ दिदीले आएर सिकाउनुहुन्छ। हो, यसरी तपाईँहरूको हेरविचार गरिरहनु भएको छ। हेरविचार भनेर त्यो हेर्ने मात्र होइन है त, तपाईँलाई सहयोग गर्नु पनि एउटा के हो, हेरविचार हो। तपाईँलाई राम्रो बाटोमा डोर्याउनु पनि हेरविचार हो। त्यस्तै तपाईँ स्कुलमा पढ्न आउनुहुन्छ, स्कुलमा पढ्न आउँदा के मात्र पढ्नुहुन्छ त? होइन नि, अरू नयाँ नयाँ कुराहरू तपाईँको गुरुहरूले सिकाउनुहुन्छ। राम्रो बन्नुपर्छ भनेर ज्ञान दिनुहुन्छ, त्यो पनि के हो, एउटा सल्लाह सुझावद्वारा दिएको हेरविचार हो है त। र के लेखेको छ यहाँहरूको, संस्कार पनि परिवार चाहिँ कति राम्रा। हेर्नुहोस् त, घरमा संस्कार भनेको छ, संस्कार पनि परिवार चाहिँ कति राम्रा। यो संस्कार भनेको के हो त, तपाईँले सिकेको राम्रो कुराहरूलाई संस्कार भन्छ। जस्तै ठुलो मान्छे आयो, तपाईँको घरमा कोही ठुलो मान्छेहरू आउनुभयो भने के गर्नुहुन्छ, तपाईँले नमस्ते भन्नुहुन्छ, बस्नुहोस् भन्नुहुन्छ, पानी दिनुहुन्छ होला। हो, योहरू के हो त, राम्रो बानीहरू हुन्। र यसलाई नै हामीले के भन्छौँ, संस्कार भन्छौँ। जस्तै ठुलो मान्छे आयो रे तपाईँको घरमा, कोही ठुलो मान्छे आउनुभयो, तपाईँ नबोलिकन, नमस्ते नगरिकन कतै भाग्नुभयो भने त्यसलाई संस्कार भनिन्छ त? भनिँदैन, यो त फटा रहेछ भन्छ है त। त्यस्तो गर्नु हुँदैन। हाम्रो घरमा आएको पाहुना भनेको देवता हुन्। देवतालाई हामीले कसरी, तपाईँले भगवानलाई कस्तो व्यवहार गर्नुहुन्छ, त्यसरी नै हामीले सबै मान्छेलाई व्यवहार दिनुपर्छ। भगवानलाई हामीले जसरी व्यवहार दिन्छौँ, जस्तो व्यवहार देखाउँछौँ, त्यस्तै व्यवहार हामीले सबैजनालाई देखाउनुपर्छ है त। त्यसैलाई नै हामीले के भन्छौँ, संस्कार भन्छौँ है। यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै यहाँ के लेखेको छ, हिमाल चुली शिरबाट हेर्छौँ यो संसार। नेपाल जस्तै राम्रो लाग्छ
हाम्रो परिवार। हाम्रो देश नेपाल पनि साँच्चीकै धेरै राम्रो छ, सुन्दरताले भरिपूर्ण छ। हामीले देख्न सक्छौँ उत्तरको चुचुरोहरूमा हिमालहरू छ, बिहान सेतो हिमालहरू टल्केको देख्न सक्छौँ। त्यस्तै बिचमा रहेको पहाडमा के छ, हरियाली छ। हरियालीमा घुम्न हामीलाई मजा आउँछ नि त, रमाइलो लाग्छ होला। जङ्गल घुम्न तपाईँलाई रमाइलो लाग्न सक्छ। त्यस्तै तपाईँको परिवार पनि के छ त, राम्रो छ, रमाइलो छ, एक अर्कामा के छ, सहायता दिनुहुन्छ। यही भनेर हामीलाई यो हाम्रो परिवार भन्ने कविताले हामीलाई ज्ञान दिएको छ। र अब हामीले यो हाम्रो परिवार भन्ने कविता त पढिसक्यौँ र यहाँबाट केही कुराहरू ज्ञानहरू हामीले पाइसक्यौँ। त्यो ज्ञानहरूलाई हामीले के गर्नु पर्यो त, पालना गर्नु पर्यो है। सबैजना भाइ बहिनीले अबदेखि के गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, संस्कारहरू राम्रो हुनु पर्यो, सबैलाई समान व्यवहार गर्नुपर्छ, घरमा झै झगडा गर्नु भएन, रुने कराउने गर्ने होइन, शान्त भएर बस्ने र आफ्नो घरमा भएका समस्याहरू जस्तै आमालाई सघाउने, बुवालाई सघाउने, आफ्नो हजुरबा हजुरआमालाई मिठो बोली बोल्ने। तपाईँहरू कतिपय भाइ बहिनीहरूको बानी कस्तो हुन्छ, बुढाबुढी भन्नुहुन्छ, यस्तो बुढाबुढी भन्नुहुन्छ होला, त्यस्तो गर्नु भएन। हजुरबा हजुरआमा भनेका के हुन्, भगवान हुन्। बा आमा भनेका पनि भगवान हुन् र सारा सबै मान्छेहरू भगवान हुन् भन्ने सोच राख्नुपर्छ है त। र यसरी हामीले के गर्यौँ, यो हाम्रो परिवार भन्ने कविता हामीले पढिसकेका छौँ र यो कविताले दिन खोजेको ज्ञान पनि हामीले बुझिसकेका छौँ। र त्यसै गरी अब हामी प्रश्न नम्बर 2मा जाउँ है त। ल सबैजनाले पढ्नुहोस्, यो प्रश्न नम्बर 2मा के लेखेको छ, सबैजनाले पढ्नुहोस् है, पढ्नुपर्छ। पढेपछि सजिलो हुन्छ, तपाईँलाई छिटो पढ्न पनि बानी बस्छ है त। र शुद्ध उच्चारण कक्षा 2मा पनि पढिसकेका हौँ। यो चित्र हेरेर वर्णन गर्नुहोस् भनेको के हो भन्ने कुरा हामीलाई थाहा छ। ल हेर्नुहोस्, के देख्नुभयो यो चित्रमा, ल भन्नुहोस् त, तपाईँ सबैजनाले भन्नुहोस्। हो, यो चित्रमा हामीले के देखेका छौँ त, एउटा कोठामा 4वटा मान्छेहरू देखेका छौँ। को? एउटा बुवा हुनुहुन्न रहेछ, एउटा आमा हुनुहुन्न रहेछ, त्यस्तै एउटा कक्षा 3मा पढ्ने भाइ हुनुहुन्न रहेछ र अर्को दिदी हुनुहुन्न रहेछ। उहाँहरू मजासँग बसेर एक अर्कामा कुराकानी गरेको हामीले यस चित्रमा देखेका छौँ। कतिपय भाइ बहिनीहरू के हुन्छ, बुवा र मम्मी भनेपछि डराएर लुक्नुहुन्छ होला, त्यस्तो गर्ने होइन, बोल्नुपर्छ, उहाँहरूसँग के गर्नु, घुलमिल हुनुपर्छ है त। र यसरी हामीले यो चित्र छौँ है त। ल हेर्नुहोस्, अब हामी अर्को पान्ना पल्टाउँ। अर्को पान्नामा के रहेछ, ल हेरौँ। यहाँनिर हामी देख्न सक्छौँ पढ्नुहोस् र लेख्नुहोस् भनेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू भन्नुहोस्। हो, पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। ल सबैजनाले के गर्नु पर्यो त, यहाँ लेखेका शब्दहरूलाई हामीले पढ्नु पर्यो। अनि यहाँ तल खाली ठाउँहरू छ, ती खाली ठाउँहरूमा के गर्नु पर्यो त, पढ्दै यहाँ दिएको शब्दहरूलाई तल सार्नु पर्यो भनेको। ल पढ्दै लेख्दै गरौँ है त। ल तपाईँहरू सबैलाई लेख्न आउँछ, पढ्न आउँछ, ल पढौँ अनि लेखौँ। क र लेखेको छ, क र लेख्नुहोस्। ग र लेखेको छ, गर लेख्नुहोस् अथवा गर भन्छ। त्यस्तै यहाँ चरा लेखेको रहेछ, चरा लेख्यौँ। त्यस्तै जरा भनेको छ, जरा लेख्यौँ। त्यस्तै टालो लेखेको रहेछ, टालो भन्ने पढ्यौँ र टालो पनि लेखिसक्यौँ। त्यस्तै डालो भनेको छ, अब डालो लेख्नुहोस्। त्यस्तै तह भनेको छ, त्यस्तै अर्को दह, दह लेख्नुहोस्। त्यस्तै पल भनेको छ, त्यस्तै बल भनेको छ, त्यस्तै कप, त्यस्तै खप लेखेको छ। त्यस्तै अर्को के लेखेको छ, यसलाई के भनेर पढिन्छ, हो चल भनिन्छ है त। अब चल लेख्नुहोस्। त्यसै गरी छल लेख्नुहोस्। त्यस्तै गरी
टप भयो। र अर्को यो के हो यो शब्द भन्नुहोस्, सबैजनाले पढ्नुहोस् त के रहेछ। स्याबास, यसलाई हामीले ठप भन्छौँ है त। ल लेख्नुहोस् ठप। र यसरी हामीले के गर्यौँ त, हामीलाई जसरी प्रश्नले हामीलाई सोधेको थियो पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो, हामीले यहाँ भएका शब्दहरू पढिसकेका छौँ र त्यसलाई हुबहु जस्ताको तस्तै, हुबहु भनेको जस्ताको तस्तै है त, हुबहु हामीले तल खाली ठाउँमा सारी पनि सकेका छौँ है त, लेखिसक्यौँ। र यसरी हामीले प्रश्न नम्बर 3 लाई सकेका छौँ भाइ बहिनीहरू। र यहाँसम्म मलाई विश्वास छ तपाईँले बुझिरहनु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु पर्छ है त। ल अब हामी प्रश्न नम्बर 4 मा जाउँ। हेरौँ प्रश्न नम्बर 4 मा के छ। दुईजना भाइ बहिनीहरू एक आपसमा बोलिरहनु भएको छ। हेर्नुहोस्, स्कुल जाँदै हुनुहुने रहेछ, झोलाहरू बोक्नु भएको छ, ड्रेस लगाएर, स्कुलको ड्रेस लगाएर एउटा केटा साथी र अर्को केटी साथी हिँडिरहेको चित्र हामीले देख्न सक्छौँ। र उनीहरूको नाम के रहेछ अब हामीले पढेर थाहा पाउँछौँ। ल यहाँ 4 नम्बरमा के लेखेको छ, पालै पालो पढ्नुहोस् भनेको छ। यो भनेको के हो, सबैजनाले पढ्नु पर्छ तर पालै पालो भनेको है त। ल अब हामी के गर्नु पर्यो, सबैजनाले यहाँ के लेखेको रहेछ यो कुरा हामीले के गर्नु पर्यो, पढ्नु पर्यो। अब सुरु गरौँ है त। यहाँ सलमा भनेको छ। सलमा भनेको कसको नाम हो, केटीको नामलाई सलमा। यहाँ देखाएको यो नानीको नाम के रहेछ, सलमा रहेछ है त। सलमा भन्ने केटाको नाम सुन्नुभएको छ, छैन। सलमा भनेको केटीको नाम हो। त्यस्तै यहाँ इद्रिस लेखेको छ। के लेखेको छ, यसलाई हामीले कसरी पढ्छौँ रे, इद्रिस भन्छौँ है त, इद्रिस भन्छौँ। इद्रिस भनेको कसको नाम रहेछ, यहाँ देखाइएको चित्रमा देखाइएको केटाको नाम रहेछ, बाबुको नाम रहेछ अथवा भाइको नाम रहेछ भने सलमा भनेको कसको नाम रहेछ, यहाँ देखाइएको नानीको नाम रहेछ अथवा बहिनीको नाम रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ। ल अब सलमा र इद्रिसको बिचमा के कुराकानी भएको रहेछ यो कुरा हामीले पढौँ है त। अब सलमाले भनिन्, ओहो इद्रिस तिमी कोसँग बजार आयौ भनेर प्रश्न गरेछन्। अनि इद्रिसले भनेछ, म त आमासँग आएको, अनि तिमी नि भनेर इद्रिसले प्रश्न कसलाई गरे, सलमालाई गरेछन्। अनि सलमाले भनिन्, म हजुरआमासँग आएकी, तिम्रा चाहिँ हजुरआमा हजुरबुवा यहाँ हुनुहुन्छ भनेर के गरिन् त, सलमाले इद्रिसलाई प्रश्न गरिन्। के भएछ, दुईजना साथीहरू भेटिएछन् बजारमा, अनि त्यत्तिकैमा के भएछ त उनीहरूको बोलचाल भएछ। अनि सलमाले भनिछिन्, तिमी कोसँग बजार आएको त भनिछिन्। अनि इद्रिसले भनेछ, म त आमासँग आएको, अनि तिमी भनेर प्रश्न गर्दाखेरि सलमाले के भनिन् त, हजुरआमासँग आएकी, तिम्रा हजुरबुवा र हजुरआमा चाहिँ कहाँ हुनुहुन्छ नि भनेर प्रश्न गर्छिन्। अनि इद्रिसले भन्यो, हेर न सलमा, मेरा हजुरआमा हजुरबुवा त गाउँमा हुनुहुन्छ, वर्षमा 1-2 पटक मात्र भेट हुन्छ भनेर इद्रिसले भनेछ। मेरो हजुरबा हजुरआमा त गाउँमा हुनुहुन्छ, उहाँहरूसँग वर्षमा कहिले कसो 1-2 चोटि मात्र भेट हुन्छ भन्नुभएछ। कतिपय भाइ बहिनीहरूको पनि त्यस्तै होला, बजार सहरमा पढ्न आउनुभएको छ र दसैँ तिहार अथवा चैतमा छुट्टी हुँदाखेरि, स्कुल छुट्टी हुँदाखेरि भेट्न जानुहुन्छ होला। त्यस्तै इद्रिस पनि बेला बेलामा आफ्नो हजुरबा हजुरआमालाई भेट्न जाने रहेछ भन्ने कुरा हामीले यहाँ बुझिसकेका छौँ। त्यसै गरी सलमाले भन्छन्, ए हो र, हाम्रो घरमा त हजुरआमा हजुरबुवा आमा बुवा काका काकी दाजु दिदी सबै हुनुहुन्छ, यसरी घरमा सबैजना हुँदा कस्तो रमाइलो हुन्छ भनेर सलमाले भनेछिन्। सलमाको घरमा को हुनुहुने रहेछ, हो हजुरआमा हुनुहुने रहेछ, हजुरबुवा हुनुहुने रहेछ, आमा बुवा काका काकी र दाजु दिदीहरू हुनुहुने रहेछ र उहाँहरू एक अर्कामा मिलेर बस्दाखेरि कस्तो हुने रहेछ त, रमाइलो हुन्छ भनेर यहाँ सलमाले भनेकी छिन्। र इद्रिसले भनेको छ, कसरी रमाइलो हुन्छ भनेको छ। यो कसरी भनेको के हो त, कसरी रमाइलो हुन्छ भनेको है त। अनि सलमाले भन्छन्, हजुरबुवाले हामीलाई कथा सुनाउनुहुन्छ,
यहाँ लेखेको छ हजुरआमाले कपाल कोरिदिनुहुन्छ, आमाले खाजा बनाइदिनुहुन्छ, बुबाले लुगा लगाइदिनुहुन्छ, म जुत्ता ठिक्क पार्छु, झोलामा कापी किताब राख्छु, दाजु दिदीले सँगै विद्यालय लैजानुहुन्छ भनेर यहाँ लेखेको छ। के रहेछ त सलमाको घरमा हजुरबुवा हजुरआमा काका काकीहरूले हुनुहुने रहेछ र उहाँहरूले सलमालाई सहयोग गर्नुहुने रहेछ भनेर यहाँ लेखेको छ। त्यस्तै मेरो घरमा पनि हजुरबुवा हजुरआमा बुवा मम्मी काका काकी त हुनुहुन्न, ठुलो बुवा ठुलो मम्मीहरू हुनुहुन्छ। उहाँहरूले मलाई धेरै सहयोग गर्नुहुन्छ है त। के गर्नुहुन्छ त हजुरबुवाले बेला बेलामा पैसा दिनुहुन्छ मलाई, 10 रुपियाँ 20 रुपियाँ लौ नाति चक्लेट खाऊ भनेर दिनुहुन्छ। त्यस्तै हजुरआमाले के गर्नुहुन्छ मिठो मिठो पकाएर खाना दिनुहुन्छ, कहिले खिर पकाएर खाना दिनुहुन्छ, कहिले कुरनी घोटेर खाना दिनुहुन्छ भने बुवाले राम्रो राम्रो कपडाहरू किनिदिनुहुन्छ, डुलाउन लाउनुहुन्छ, मम्मीले नुहाइदिनुहुन्छ, कपडा धोइदिनुहुन्छ। र त्यस्तै ठुलो बुवा ठुली मम्मीहरूले मलाई धेरै माया गर्नुहुन्छ। त्यस्तै गरी तपाईँको घरमा पनि के हुन्छ त पक्कै पनि तपाईँको बुवा मम्मीले तपाईँहरूलाई माया गर्नुहुन्छ होला है त। कि माया गर्नु हुँदैन भन्नुहोस् त बाबु नानीहरू, पक्कै पनि तपाईँहरूलाई तपाईँको बुवा मम्मीले माया गर्नुहुन्छ होला, हजुरबा हजुरआमाले पनि धेरै माया गर्नुहुन्छ होला होइन त। दसैँमा टिका लाउँदाखेरि पैसा दिनुहुन्छ, 50 रुपियाँको नोट 100 रुपियाँको, अनि तपाईँले के गर्नुहुन्छ त हजुरबाले त मलाई पैसा दिनुहुन्छ, अब म यही हजुरबासँग टिका लाउन आउँछु भन्नुहुन्छ होला, मनमनै सोच्नुहुन्छ होला, माया गर्नुहुन्छ होला। हो त्यही नै के हो आत्मीयता हो है त। यसरी हामीले बुझ्नुपर्छ। र हामीले के पढ्यौँ त यहाँ भन्नुहोस्, इद्रिस र सलमाको बिचको कुराकानीहरू हामीले पढिसकेका छौँ। ल हेर्नुहोस् अझै बाँकी रहेछ थोरै। ल यहाँ के लेखेको रहेछ, इद्रिस लेखेको छ। अब इद्रिसले के भन्छ होला, ओहो कति रमाइलो भन्यो। किन रमाइलो भनेको त, किनभने यहाँनिर हामीले देख्न सक्छौँ सलमालाई के गर्नु रहेछ त उहाँको हजुरबुवाले कथा सुनाउनु हुने रहेछ, राम्रो राम्रो कथाहरू। त्यस्तै हजुरआमाले कपाल कोरिदिनु हुने रहेछ, त्यस्तै आमाले खाजा बनाइदिनु हुने रहेछ, बुवाले लुगा लगाइदिनु हुने रहेछ, र उसका दाजु र दिदीले के गर्नु रहेछ त विद्यालय लैजानु हुने रहेछ। त्यसरी यो कुरा सुनेपछि के भयो त इद्रिस अचम्म मानेछ, ओहो कति रमाइलो, अब म पनि आमा बुवालाई भन्छु, अब हामी पनि हजुरबुवा हजुरआमा काका काकी सबैसँगै बस्छौँ भनेर इद्रिसले भन्यो। कसको कुरा सुनेर हो, सलमाको कुराहरू सुनेपछि इद्रिसलाई रहर लाग्यो, हजुरबुवा हजुरआमासँग काका काकीसँग मिलेर बस्ने रहर लाग्यो र उसले आफ्नो कुराहरू सलमालाई भन्यो है त। त्यस्तै सलमाले के भन्यो त, हवस् इद्रिस भोलि विद्यालयमा भेटौँ है भनेर उनीहरू के गए त टाटा बाई बाई गर्दै आफ्नो घरतिर गए, आफ्नो बाटोमा गए, अथवा आफ्नो के कामले आएका थिए बजार, त्यो कामहरू गर्न गए भनेको छ। र तिमीहरूलाई थाहा छ हाम्रो पालामा मेरो पालामा के हुन्थ्यो त, पहिलातिर म काठमाडौँतिर आउँदाखेरि जङ्गलै जङ्गल थियो, बाघ भालुहरू लाग्थे, डर लाग्थ्यो, ओहो बाघ भालुले खान्छ कि भन्ने डर लाग्थ्यो। अहिले तपाईँहरू हुँदाखेरि अथवा तपाईँहरू काठमाडौँ घुम्न आउनुभएको होला, नेपालको सबैभन्दा ठुलो सहर के हो भन्दा काठमाडौँ भन्नुहुन्छ होला, काठमाडौँ घुम्न आउनुहुन्छ होला, र अहिले तपाईँले त्यस्तो जङ्गलहरू देख्न सक्नुहुन्न, बाघ भालुहरू देख्न सक्नुहुन्न। किन होला, किनभने अहिले जङ्गलै छैन, बाघ भालु पनि त्यसरी देख्न सक्नुहुन्न। पहिला हामी सानो सानो हुँदाखेरि काठमाडौँ घुम्न आउँदाखेरि जङ्गलै जङ्गल थियो, बाघ भालुको डर लाग्थ्यो, बाँदरै बाँदर देख्थ्यौँ, हामीलाई डर लाग्थ्यो। अहिले त त्यो जङ्गलहरू काटेर के गरेको छ त घरहरू मात्र बनाएको छ। अहिले त प्रदूषित सहर भनिन्छ काठमाडौँलाई। किन होला भन्नुहोस् त, किनभने यहाँ रुख बिरुवाहरू छैन। यसरी मैले के गरेँ आफ्नो बाल्यकाल तपाईँहरू सामु भने है त। ल अब हामी यसरी यो प्रश्न नम्बर 4
मा रहेको इद्रिस र सलमाको कुराकानी हामीले पढिसकेका छौँ र उनीहरूले के कुरामा कुराकानी गरेका रहेछन् भन्ने कुरा पनि बुझिसकेका छौँ है त। ल अब सबैजनाले यो प्रश्न नम्बर 5 हेर्नुहोस्। यहाँनिर लेखेको छ प्रश्न नम्बर 5 भनेको छ। ल यहाँ के लेखेको होला भाइ बहिनीहरू सबैजनाले पढ्नुहोस् त। हो यहाँ लेखेको छ स्याबास तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ है त। अब हामीले बुझिसक्यौँ। के बुझ्नुभयो त तपाईँहरूले? ल भन्नुहोस् त। हो यहाँ शब्दहरू दिएको रहेछ। यी शब्दहरूलाई हामीले के गर्नु पर्यो त? वाक्य बनाउनु पर्यो भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल यहाँ दिएको शब्दहरू सबै पढ्नुहोस् त। के लेखेको रहेछ? यहाँ दिएको शब्दहरू तपाईँलाई सबै थाहा छ? कतिपय भाइ बहिनीहरूलाई थाहा होला, कतिपयलाई थाहा छैन होला। म यो शब्दको अर्थ म तपाईँलाई सिकाउँछु है त। ल सरी ल हेर्नुहोस् यहाँ सुरुमा दिएको छ टालो भनेको छ। अब टालो भनेको के हो भनेर सोच्नु पर्दैन है त। तपाईँले देख्नुभएको होला नि आफ्नो घरमा अथवा तपाईँले आफ्नो घरमा भान्साकोठामा त जानुभएको छ। त्यहाँ के हुन्छ? खाना पकाइसकेपछि तातो हुन्छ भाँडा तात्तिन्छ र त्यो भाँडा तात्तिएकोलाई समात्नको लागि तपाईँले कपडा प्रयोग गर्नुहुन्छ नि कपडा। हो त्यसलाई हामीले के भन्छौँ? टालो भन्छौँ। त्यस्तै तपाईँले टेबलहरू पुछ्नुहुन्छ होला आफ्नो घरमा सरसफाइ गर्दाखेरि। हो त्यो पुस्न प्रयोग गरिने कपडालाई हामीले के भन्ने रहेछौँ त? स्याबास टालो भन्छौँ है। के भन्ने रहेछौँ? टालो। अब तपाईँले यसको वाक्य बनाउनुहोस्। अब मैले यहाँ लेखेँ, तपाईँले आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है त। अब बुझ्नुभयो टालो भनेको के हो? टालोले टेबुल पुच्छौँ भनेर लेख्यौँ। मैले यहाँ एउटा वाक्य बनाएँ। त्यस्तै तपाईँले टालो भनेको के हो यो पनि मैले सिकाइसकेको छु। तपाईँले आफ्नो भाषामा अथवा तपाईँको शैलीमा के गर्न सक्नुहुन्छ त? वाक्य बनाउन सक्नुहुन्छ है त। त्यस्तै यहाँ छ डालो भनेर लेखेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू? डालो भनेको छ। अब डालो भनेको के हो यो कुरा पनि हामीले बुझ्नु पर्यो। यदि तपाईँ सहर बजारमा बस्नुहुन्छ भने तपाईँले यो डालो भनेको के हो बुझ्नु हुँदैन। जुन भाइ बहिनीहरू गाउँघरतिर बस्नुहुन्छ भने उहाँहरूले देख्नुभएको छ, उहाँहरूलाई थाहा छ डालो भनेको के रहेछ त? बाँसको चोयाबाट बनाएको एउटा के हो? भाँडो हो। जहाँ हामीले के राख्छौँ? आलुहरू राख्छौँ है त। आलु प्याज तरकारीहरू राख्छौँ। गाउँघरतिर यो हामीले डालो देख्न सक्छौँ। यदि तपाईँ सहर बजारमा बस्नुहुन्छ भने तपाईँले आफ्नो गाउँघरतिर भएका कोही हुनुहुन्छ होला नि त चिनेको मान्छेहरू, तपाईँको चिनेको मान्छेहरू, पहाडतिर बस्ने मान्छेहरू, उहाँहरूको घरमा जानु होला र उहाँहरूलाई मलाई डालो देखाउनुहोस् भनेर भन्नु होला। उहाँहरूले देखाउनुहुन्छ र तपाईँले थाहा पाउनुहुन्छ, देख्ने मौका पाउनुहुन्छ। अब मैले यहाँ लेखेँ डालो भनेको के हो तपाईँलाई बुझाइसकेको छु। अब डालोको वाक्य बनाऊँ। डालो भनेको के रहेछ भाइ बहिनीहरू भन्नुहोस्? हो डालो भनेको के रहेछ त? बाँसको चोयाबाट बनेको एउटा भाँडा रहेछ। त्यो कुरा थाहा पायौँ। र हामीले त्यसमा के राख्न सक्छौँ अरे? तरकारीहरू, फलफुलहरू, धान चामलहरू आदि इत्यादि राख्न सक्छौँ है त। अब लेखौँ डालोमा। मैले यहाँ लेखेँ डालोमा आलु छ। के रहेछ? डालोमा आलु रहेछ भनेर यहाँ मैले लेखेको छु। तपाईँले बुझेर मात्र सार्नु होला है। सार्नु चाहिँ पर्छ, तपाईँलाई पछि सजिलो हुन्छ। तपाईँलाई के हुन्छ त? परीक्षामा पढ्दाखेरि सजिलो हुन्छ। डालो भनेको त यस्तो रहेछ, डालोमा यो राख्न सक्ने रहेछौँ भनेर मैले यहाँ भनिदिइसकेको छु। तपाईँलाई सजिलो हुन्छ। त्यस्तै टप भनेको छ। अब टप भनेको के हो? हो कानमा लाउनुहुन्छ नि केटी, हाम्रो सानो बहिनीहरूले कानमा लाउनु भएको होला, टप लाउनुहुन्छ होला। चिटिक्क बन्नलाई, राम्री बन्नलाई कानमा लगाइन्छ नि टप लाउने हो त्यसलाई, अथवा मुन्द्रा भन्नुहुन्छ होला, त्यसलाई हामीले के भन्छौँ? टप भन्छौँ। अब लेख्नुहोस् टप कानमा
लगाइन्छ। टप कानमा लगाइन्छ भनेर एउटा मैले के गरेँ वाक्य लेखेँ। त्यस्तै पोखरी भनेको त तपाईँलाई थाहा छ। पोखरी भनेको के हो? तपाईँले आफ्नो गाउँघरमा देख्नुभएको होला, तलाउ देख्नुभएको होला अथवा ताल भन्नुहुन्छ होला। पोखरी भनेको के हो त? एउटा खाल्डो ठाउँमा के हो पानी जमेको, तर ठुलो खाल्डोमा है त, धेरै मात्रामा पानी जम्यो भने पोखरी भनिन्छ। अथवा तपाईँहरूले गाई भैँसीहरूलाई एउटा पानीमा लगेर बसाल्ने ठाउँ हुन्छ नि, खाल अथवा पोखरो भन्नुहुन्छ होला, त्यसलाई पनि हामीले सामान्य भाषामा पोखरी भन्छौँ। अब लेखौँ, मेरो गाउँमा के छ? पोखरी छ भनेर लेख्न सक्नुहुन्छ। अथवा पोखरीमा भैँसी बस्यो भनेर पनि लेख्न सक्नुहुन्छ है त। त्यस्तै यहाँ लेखेको छ अर्को शब्द जरा भनेको छ। जरा भनेको थाहा छ भाइ बहिनीहरू तपाईँहरूलाई? भन्नुहोस् त। पक्कै पनि थाहा छ होला। के हो भन्नुहोस् तपाईँले? हो, जरा भनेको के रहेछ त? के रहेछ भन्नुहोस् त? माटो मुनिको भाग। के को? रुखको माटो मुनिको भागलाई हामीले जरा भन्छौँ। तपाईँले देख्नुभएको होला, रुख काट्दाखेरि के हुन्छ? माटो मुनिबाट जराहरू हुन्छ नि, ए कत्रो जरा रहेछ भन्नुहुन्छ होला। हो, त्यही नै के हो? जरा हो। अथवा तपाईँले लेख्नु पर्यो, रुखको जरा हुन्छ भनेर लेख्न पनि सक्नुहुन्छ। अथवा रुखको माटो मुनिको भागलाई जरा भनिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ बल लेखेको छ। बल भनेको त थाहा छ, भकुन्डो। तपाईँले खेल्नुभएको होला नि, फुटबल खेल्नुभएको छ होला, भलिबल खेल्नुभएको छ होला होइन त, अथवा क्रिकेट पनि खेल्नुभएको छ होला। बलहरू हुन्छ नि, बल एउटा सानो हुन्छ, क्रिकेटको बल सानो हुन्छ भने भलिबल र फुटबल ठुलो हुन्छ। अब तपाईँले लेख्नुपर्छ, मैले बल खेलेको छु भनेर मैले यहाँ लेखेँ। त्यस्तै तपाईँले पनि यो शब्दलाई थाहा पाइसक्नु भएको छ। बल भनेको के हो भनेर भकुन्डो भन्छ है त। अर्को भाषामा बललाई भकुन्डो भन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अब त्यो भकुन्डोको बारेमा अथवा यो बलको बारेमा तपाईँले लेख्नु पर्यो, एउटा वाक्य बनाउनु होला। त्यस्तै रमाइलो। अब रमाइलो भनेको त थाहा छ, हामी खुसी हुन्छौँ नि, जतिखेर खुसी हुन्छौँ त्यतिखेर हामीले रमाइलो भन्छौँ। अब यहाँ मैले लेखेँ, दसैँमा रमाइलो हुन्छ। किन रमाइलो हुन्छ भन्नुहोस् त? दसैँमा गाउँघरमा तपाईँहरू जानुहुन्छ होला, मामाघर जानुहुन्छ होला र धेरैजनासँग भेटघाट हुन्छ, एकअर्कामा नाच्नुहुन्छ होला, कुरा गर्नुहुन्छ होला, त्यसैले रमाइलो हुन्छ भनेर लेखौँ। दसैँमा रमाइलो हुन्छ भनेर मैले यहाँ लेखेँ। तपाईँहरूले पनि यही वाक्य नलेखे पनि आफूले अर्को वाक्य बनाउन सक्नुहुन्छ है त। त्यस्तै गृह कार्य छ। अब गृह कार्य भनेको त तपाईँहरू सबैलाई थाहा छ। गृह कार्य भनेको के हो? घरमा गरिने कार्य हो। सरले मलाई गृह कार्य दिनुभयो भनेर मैले यहाँ एउटा वाक्य लेख्छु है त। सरले हामीलाई, मलाई हैन, हामीलाई के दिनुभयो त? गृह कार्य दिनुभयो। हेर्नुहोस्, यसरी मैले वाक्य बनाइसकेको छु। तपाईँले पनि बुझेर वाक्य बनाउनु होला है त। ल, यो सकिसक्यो भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 6 मा जाउँ। हेर्नुहोस्, प्रश्न नम्बर 6 मा के रहेछ? सबैजनाले पढ्नुहोस्। के लेखेको छ? हो, यहाँ लेखेको छ, शब्द चिन्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको रहेछ। यहाँ के दिएको छ? हामीले यो त कक्षा 2 मा पनि गरिसकेका हौँ। एउटै डीको भित्र के दिएको छ? भयभरको अक्षरहरू दिएको छ, शब्दहरू एकै ठाउँमा लेखेको छ। अब हामीले यसलाई के गर्नु पर्यो त? छुट्याएर लेख्नु पर्यो। ल, क नम्बरको पढ्नुहोस् त। पढ्न सक्नुहुन्छ? सक्नुहुन्न। यहाँ के लेखेको छ? बुवाले मलाई कथा सुनाउनु भयो। एउटै ठाउँमा लेखेको रहेछ। अब यसलाई हामीले के गर्नु पर्यो? छुट्याएर लेख्नु पर्यो। कसरी? बुबाले एक ठाउँ हुन्छ, लेख्नुहोस्, मलाई हुन्छ। अब यसरी पढ्न हामीले सक्छौँ। बुबाले मलाई कथा के गर्नुभयो? सुनाउनु भयो। सुनाउनु हुन्छ है त। सुनाउनु
भयो भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा छ आमाले यो पढ्न सक्नुहुन्छ त यहाँ लेखेको कुरा पक्कै पनि सकिन्न, एउटै स्वरमा पढ्न सकिँदैन। अब यसलाई छुट्याउँ है त। के हुन्छ आमाले के हुन्छ मिठा मिठा के गीत गाउनुहुन्छ। यसरी हामीले के गर्न सक्छौँ यहाँका शब्दहरू चिनेर छुट्याएर लेख्न सक्छौँ है त। ल अब अर्को पानामा जाउँ। हेर्नुहोस् यहाँ ग नम्बरको प्रश्न रहेछ। यहाँ के लेखेको छ दाजुले गृह कार्य गर्न भाइलाई बोलाउनु भयो लेखेको रहेछ। अब यसलाई हामीले छुट्याएर लेखौँ है त। के हुन्छ होला ल लेख्नुहोस् सबैजनाले। दाजुले एक ठाउँ हुन्छ, गृह कार्य एक ठाउँ हुन्छ, गर्न एक ठाउँ भयो, भाइलाई एक ठाउँ हुन्छ, के बोलाउनु भयो एक ठाउँ हुन्छ है त। यसरी हामीले के गर्न सक्छौँ यहाँ दिएको केलाई शब्दलाई अथवा यहाँ दिएको वाक्यलाई हामीले शब्दहरू छुट्याएर लेख्न सक्यौँ है त। बुझेर मात्र सार्नु होला है। यदि बुझ्नु भएको छैन भने प्रश्न सोध्ने, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। त्यस्तै घ नम्बरमा आयौँ हामी। ल भन्नुहोस् आज हाम्रो घरमा फुपू र फुपाजु आउनुभयो भनेर लेखेको रहेछ। अब यसलाई छुट्याउँ है त। आज हाम्रो घरमा को आउनुभयो फुपू र फुपाजु के गर्नुभयो त आउनुभयो भनेर लेख्नु पर्यो। हेर्नुहोस् मैले लेखिसकेको छु र मलाई विश्वास छ तपाईँहरूले पनि बुझेर यो कुराहरू सार्नु भएको छ होला। बुझ्नुपर्छ है नानी बाबुहरू, बुझ्नुपर्छ अनि मात्र सार्ने। अनि तपाईँलाई कस्तो लागिरहेको छ त यो कक्षा 3 को पहिलो दिन हामीले पाठ 1 पढिरहेका छौँ है त। रमाइलो लागिरहेको छ कि छैन भन्नु होला है। रमाइलो लागेको छैन भने सर मलाई अलिकति रमाइलो लागेन कथा सुनाउनुहोस् भनेर कमेन्टमा कमेन्ट गर्नु होला, म तपाईँलाई कथा सुनाउँछु। ल त्यसै गरी हामीले प्रश्न नम्बर 6 गरिसकेका छौँ। हेर्नुहोस् तपाईँहरूले पनि गरिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाउँ। सबैजनाले प्रश्न नम्बर 7 पढ्नुहोस् त। के लेखेको छ हो यहाँ लेखेको छ उदाहरणमा दिए जस्तै गरी वाक्य परिवर्तन गर्नुहोस् र कहाँ लेख्नुहोस् कपीमा लेख्नुहोस् अथवा कापीमा लेख्नुहोस् भनेको रहेछ। र तपाईँलाई यहाँ एउटा उदाहरण दिएको छ। के उदाहरण दिएको रहेछ ल पढ्नुहोस् त सबैले, सबैजनाले पढ्नुहोस् त। के लेखेको रहेछ म दाल र भात खान्छु लेखेको छ र त्यसलाई के लेखेको छ मैले दाल र भात खाएँ भनेर लेखेको छ। हेर्नुहोस् अब हामीले बुझ्नुपर्छ है त। अब ठुल्ठुलो कक्षामा जाँदाखेरि हामीले नयाँ नयाँ कुराहरू सिक्दै जान्छौँ र म तपाईँलाई भनिदिन्छु। यहाँ म दाल र भात खान्छु भनेको यो वर्तमान कालमा लेखेको छ है त। अब हामीले कालको बारेमा पनि पढ्न सिक्छौँ, पछि गएर हामीले सिक्छौँ है त। के लेखेको छ म दाल र भात खान्छु लेखेको छ। त्यस्तै मैले दाल र भात खाएँ भनेको के हो खाएँ भनेको खाइसकेको हो, त्यो के हो त भूतकाल भनिन्छ है त। अब हामीले यहाँ के थाहा पायौँ त वर्तमान कालमा दिएको रहेछ, हामीले केमा परिवर्तन गर्नुपर्ने रहेछ त भूतकालमा लग्नु पर्ने रहेछ भन्ने कुरा हामीले यहाँ यो उदाहरणबाट सिकिसकेका छौँ। त्यस्तै गरी यो क नम्बरको भन्नुहोस् के छ म लुगा पट्याएर दराजमा राख्छु भनेर लेखेको रहेछ। अब हामीले यसलाई के गर्नु पर्यो त जसरी उदाहरणमा म दाल भात खान्छुलाई मैले दाल भात खाएँ लेखेको छ त्यस्तै गरी म लुगा पट्याएर दराजमा राख्छुलाई लेख्नु पर्यो। के हुन्छ होला भन्नुहोस् हो अब लेख्नु पर्यो मैले के गर्नु पर्यो त लुगा पट्याएर लेख्नुहोस् है दराजमा
राखेँ हुन्छ है त। राख्छुको राखेँ हुन्छ। राखेँ भयो। खाके भएछ, राखेँ हो है त। यो हेर्नुहोस्, राखेँ भयो है त। यसरी हामीले के गर्यौँ, उदाहरण हेरेर हामीले यो वाक्य परिवर्तन गरिसकेका छौँ। त्यसै गरी ख नम्बरको भन्नुहोस्, राजु नजानेको कुरा शिक्षकलाई सोध्छ लेखेको छ। अब राजुले नजानेको कुरा शिक्षकलाई सोध्यो हुन्छ है त। अब लेख्नुहोस्, राजुले नजानेको कुरा शिक्षकलाई सोध्यो हुन्छ। अथवा तपाईँले के लेख्न सक्नुहुन्छ, मैले नजानेको कुरा शिक्षकलाई सोधेँ भनेर लेख्न सक्नुहुन्छ। एउटा यो लेखेको कुरा लेख्न सक्नुहुन्छ। होइन म यो लेख्दिनँ, अर्को लेख्छु भन्दाखेरि अब म अर्को लेखिदिन्छु। हेर्नुहोस् के हुन्छ त, मैले नजानेको के कुरा, नजानेको कुरा सोध्नुपर्छ है। कसलाई? शिक्षकलाई। सोधे हुन्छ है त। हेर्नुहोस्, चन्द्रबिन्दु लाउन छुटाउनु हुँदैन है। यहाँनिर हेर्नुहोस् त, मैले एउटा यहाँ कस्तो लेखेको छु, यस्तो चिन्ह लेखेको छु। यस्तो चिन्ह हेर्नुहोस्, हो यो चिन्ह भनेको के हो, चन्द्रबिन्दु भन्छ है त। यसलाई, यो चिन्हलाई हामीले चन्द्रबिन्दु भन्छौँ। त्यसै गरी ग नम्बरको लेख्नुहोस्, नम्रता धनकुटाबाट सुन्तला ल्याउँछिन् भनेको छ। नम्रताले धनकुटाबाट सुन्तला ल्याइन् भनेर लेख्न सकिन्छ। अथवा मैले धनकुटाबाट सुन्तला ल्याएँ हुन्छ। यसरी यहाँ पनि हामीले उत्तर लेख्न सक्छौँ है त। हेर्नुहोस्, मैले कलर लगाइदिएको छु। तपाईँले बुझेर मात्र सार्नु होला है। सार्नु चाहिँ पर्छ, तर कसरी बुझेर सार्ने। र यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्न सक्नुहुनेछ। प्रश्न सोध्ने बानी बसाल्नुहोस् है नानी बाबुहरू। नजानेको कुरालाई सोध्नुपर्छ। त्यसै गरी हेरौँ, हामी यहाँ घ नम्बरमा गयौँ। हामी मामाघर जान्छौँ हुन्छ। अब यसलाई हामी लेख्दाखेरि के हुन्छ, हामी मामाघर गयौँ भनेर लेख्न सक्छौँ। अथवा म मामाघर गएँ भनेर लेख्न सक्छौँ है त। ल मैले के लेखेँ, हामी मामाघर गयौँ भनेर लेख्छौँ। मैले यहाँ लेखेँ। अथवा हामीले यसलाई कसरी लेख्न सक्छौँ, म मामाघर गएँ भनेर पनि लेख्न सक्छौँ है त। ल त्यसै गरी ङ नम्बरको धनियाँ बजार जान्छिनको के हुन्छ, धनियाँ बजार गइन् हुन्छ। त्यस्तै म बजार गएँ हुन्छ है त। अब धनियाँकी कुरा लेखौँ है त। म कति लेख्ने है, धनियाँ कहाँ गइन्, बजार गइन् लेख्नु पर्यो। यसरी हामीले के गर्न सक्छौँ, जसरी हामीलाई यहाँ उदाहरणमा वाक्य परिवर्तन गरेको थियो त्यसरी नै हामीले के गर्यौँ त, उदाहरण हेरेर यहाँ दिएका अरू वाक्यहरूलाई परिवर्तन गरिसकेका छौँ। र मलाई विश्वास छ तपाईँले आफ्नो कपीमा लेखिसक्नु भएको छ होला। लेख्नुहोस् है त। लेख्नुभयो यहाँसम्म भन्नुहोस्। अनि बुझ्नुभयो कि नै त्यो पनि भन्नुहोस् है त। बुझ्नुभयो तपाईँले? ल स्याबास, बुझ्नुभएको रहेछ, धेरै खुसी लाग्यो है। नबुझेको खण्डमा अथवा तपाईँले बुझ्नु भएन भने प्रश्नहरू सोध्नु होला। त्यस्तै गरी अब हामी 8 नम्बरमा गयौँ। हेर्नुहोस्, 8 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस्। हो लेखेको रहेछ, पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। के भनेको रहेछ, पढेर उत्तर दिनुहोस् भनेको रहेछ। र यहाँ एउटा मेरो परिवार भन्ने एउटा सानो के छ, कथा दिएको छ। मेरो परिवार भन्ने एउटा सानो कथा दिएको छ। र यहाँनिर यो सानो नानीको नाम के हो त, मोनिका हो है त।
यो नानीको नाम मोनिका हो। उनी के गरिरहेकी छिन् त आफू पढिरहेकी छिन् र बुवा मम्मीले उहाँलाई सिकाइरहनु भएको छ। तपाईहरू पढ्दाखेरि तपाईको बुवा मम्मीले तपाईलाई सिकाउनुहुन्छ कि नै भन्नुहोस् त? पक्कै पनि सिकाउनुहुन्छ होला। तपाईको परिवार सानो छ कि ठुलो छ भन्नुहोस्? कतिपय भाइ बहिनीको परिवार सानो होला। अब सानो परिवार र ठुलो परिवार भनेर कसरी छुट्याउने सर भन्नु होला। जस्तै अब म तपाईलाई सिकाउँछु है त। यदि तपाईको घरमा हजुरबुवा, हजुरआमा, काका काकीहरू अथवा ठुलो बुवा ठुली मम्मीहरू सँगै बस्नुहुन्छ भने त्यो परिवारलाई हामीले ठुलो परिवार भन्छौँ है त। के भन्छौँ अरे? यदि काका काकी, ठुलो बुवा ठुली मम्मी, हजुरबुवा हजुरआमा र तपाईँ र तपाईँको बुवा मम्मी दाइ दिदीहरू एउटै परिवारमा बस्नुहुन्छ भने त्यसलाई हामीले ठुलो परिवार भन्छौँ। र सानो परिवार भनेको के हो त? तपाईँ र तपाईँको दाइ दिदी र तपाईँको बुवा आमा मात्र बस्नुहुन्छ भने अथवा तपाईँको परिवार मात्र बस्नुहुन्छ भने। हजुरबा हजुरआमाहरू हुनु हुँदैन, काका काकीहरू पनि बस्नु भएको छैन भने त्यस्तो परिवारलाई हामीले के भन्छौँ? सानो परिवार भन्छौँ है त। र कतिपय धेरै जसो भाइ बहिनीहरू ठुलो परिवारमा बस्नु भएको छ होला र कोही मात्र सानो परिवारमा बस्नुहुन्छ होला है त। ल अब यहाँ मेरो परिवार भन्ने कथा पढौँ है त। र तल प्रश्नहरू सोधेको छ त्यसको उत्तर दिने प्रयास गरौँ। ल भाइ बहिनीहरू हेर्नुहोस्, मेरो नाम मोनिका हो। के हो छ? मोनिका हो। म सानो परिवारमा बस्छु। हेर्नुहोस्, मोनिका कस्तो परिवारमा बस्ने रहेछन् त? एउटा सानो परिवारमा बस्ने रहेछिन्। उनको परिवारमा हजुरबुवा हजुरआमा, अङ्कल आन्टी भन्नुहुन्छ होला अथवा काका काकी, त्यस्तै ठुलो बुवा ठुली मम्मीहरू हुनु हुँदैन। त्यहाँहरू छुट्टिएर बस्नु भएको रहेछ अथवा अर्कै ठाउँमा बस्नु हुने रहेछ भन्ने कुरा बुझ्यौँ। उनको परिवारमा को रहेछन्? मेरो घरमा आमा बुबा र म मात्र बस्छौँ। बुबा आमाकी म एक्लै सन्तान हुँ। उनी के रहेछन् त? एक्लै सन्तान रहेछन्। एक्लै सन्तान भनेको एउटा मात्र भएको, दाजु दिदी अथवा भाइ बहिनीहरू नभएको एउटा सिङ्गल भन्नुहुन्छ नि तपाईँले। म त एक्लो छोरो हुँ भन्नुहुन्छ होला अथवा म त एक्लै छोरी हुँ भन्नुहुन्छ नि। हो त्यही नै के हो त? एक्लै सन्तान भनिन्छ है त। आमा र बुबा दुवै अफिसमा काम गर्नुहुन्छ। कहाँ काम गर्नुहुने रहेछ? मोनिकाको आमा बुबा अफिसमा। उहाँहरू दुवै मिलेर घरको काम गर्नुहुन्छ। उहाँहरू बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ। के हुनुहुने रहेछ? व्यस्त हुनुहुने रहेछ। व्यस्त भनेको के? बिजी भन्नुहुन्छ होला तपाईँले। अथवा काम गरिरहने, काम गरेको गरै गर्ने, खाली नबस्नेलाई हामीले के भन्छौँ? व्यस्त भन्छौँ है त। हेर्नुहोस्, मैले यो शब्दको बारेमा भनेको। व्यस्त भनेको के हो? खाली नबस्ने। हाम्रो काम के हुन्छ? हामीले पढ्छौँ अनि खाली बस्छौँ, खेल्छौँ, घुम्छौँ नि। हामीहरू व्यस्त छैनौँ है त। त्यसरी बुझ्नु पर्यो। त्यस्तै उहाँहरू काममा खटेको देख्दा मलाई पनि काम सघाउन मन लाग्छ। आफ्नो बुवा मम्मीले काम गरेको देखेपछि यो मोनिकालाई के गर्न रहर लाग्ने रहेछ त? मैले पनि केही सहयोग गरौँ अथवा सघाउन मन लाग्ने रहेछ उनलाई भन्ने उनको भावना रहेछ। मैले भान्सामा तरकारी केलाउन र पखाल्न सघाउँछु। भान्सामा के गर्ने रहेछन्? तरकारी केलाउन र पखाल्न। अब केलाउनु भनेको के हो भनेको कुरा हामीले बुझ्नुपर्छ। केलाउने भनेको के हो? काटकुट गर्ने, काट्ने काम। अथवा साग केलाएको देख्नुभएको छ? सागलाई के गर्नुहुन्छ? सागको जराहरू फाल्नुहुन्छ, पहेँलो पातहरू फाल्नुभएको तपाईँले देख्नुभएको होला। त्यस्तोलाई के भन्छ? केलाउनु भन्छ है त। चिया नास्ता खाएका साना साना कप र प्लेटहरू माझ्छु। के गर्ने रहेछन् त? चिया नास्ता खाएका साना साना कप र प्लेटहरू के गर्ने रहेछन्? उनले माझ्ने रहेछन्। तपाईँले माझ्नुहुन्छ कि नै भन्नुहोस् त? पक्कै पनि माझ्नुहुन्न होला। तपाईँ त ठुलो बडो मान्छेहरू होइन? त्यस्तो गर्नु हुँदैन है। माझ्नुपर्छ, सहयोग गर्नुपर्छ। म मेरा कपडा पट्याएर राख्छु। आफ्नो कपडाहरू पट्याउने रहेछिन्। म घरका सामानहरू मिलाएर राख्छु। हेर्नुहोस् त, घरका सामानहरू पनि मिलाएर राख्ने रहेछिन्। कसले? मोनिकाले। मेरो घरमा सानो पप्पी पनि पालेको छ। यो पप्पी भनेको छ। यो पप्पी भनेको के हो?
कुकुरको छाउरा छाउरी हुन्छ नि, सानो सानो कुकुरको बच्चा बच्चीलाई उसले के लेखेको छ, पप्पी भनेर नाम दिएको रहेछ। पप्पी भनेको के हो, कुकुरको नाम हो है त। म उसलाई धेरै माया गर्छु। के गरिरहेछन्, मोनिकाले एउटा कुकुर पालेकी रहेछिन् भाइ बहिनीहरू। कुकुर कसरी भुक्छ, व्याउ व्याउ गर्छ नि, हो त्यस्तै सानो बच्चा कुकुर पालेकी रहेछिन् र उनले त्यो कुकुरलाई के गर्ने रहेछन्, धेरै माया गर्ने रहेछिन्। हामीले जनावरलाई माया गर्नुपर्छ है त। तपाईहरू के गर्नुहुन्छ, कुकुर बाटोमा देख्नुभयो भने ढुङ्गाले हान्नुहुन्छ होला, त्यस्तो गर्ने होइन, माया गर्नुपर्छ है त। माया गर्ने, बोलाउने, घरमा ल्याउने, खानासाना खुवाउने काम गर्नुपर्छ है त जनावरहरूलाई। ऊ पनि मलाई धेरै माया गर्छ। म उसलाई खाना र पानी दिन्छु। के दिने रहेछिन्, पप्पीलाई खाना र पानी दिने रहेछिन्। उसले खाएको भाँडा सफा गरिदिन्छु भनेर लेखेको छ। उसलाई एकछिन चौरमा डुलाएर ल्याउँछु। के गर्ने रहेछन् त, त्यो सानो पप्पीसँग चौरमा घुम्न जाने रहेछिन्, डुलाउन जाने रहेछिन्। तपाईँले देख्नुभएको होला आफ्नो गाउँघरतिर कुकुर पालेकाहरूले के गर्छन्, साङ्लो बाँधेर कुकुरको घाँटीमा के गर्छन्, डोर्याउँदै हिँड्छन् नि, त्यो भनेको के हो, कुकुरलाई डोर्याउनु, डुलाउनु भनेको है त। यसरी सबै काम सकेपछि साबुन पानीले मिची मिची हात धुन्छु भनेको छिन्। हेर्नुहोस्, काम सकेपछि के गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ है। तपाईहरू कतिपय भाइ बहिनीहरू त टोयलेट गरेर आएपछि पनि साबुन पानीले हात धुनुहुन्न, त्यो चाहिँ एकदम नराम्रो ब्याड ह्याबिट भन्छ है त, नराम्रो बानी बेहोरा हो। हामीले के गर्नुपर्छ, केही कामहरू गरिसकेपछि हामीले के गर्नुपर्छ त, साबुन पानीले आफ्नो हात मिची मिची धुनुपर्छ है त, सफा राख्नुपर्छ भनेको। आजभोलि त मैले आफ्नो गर्ने कामको सूची नै बनाएकी छु। हेर्नुहोस् त के गरिरहेछन्, यो नानी धेरै राम्रो रहेछन्। हेर्नुहोस्, कामको सूची बनाएकी रहेछन्। मैले कुन समयमा के काम गर्ने भनेर टाइम टेबल भन्नुहुन्छ नि तपाईँले, अब त म पढ्ने टाइम टेबल बनाउँछु भन्नुहुन्छ नि, त्यस्तै टाइम टेबल के गरेकी रहेछन् त, यो मोनिका भन्ने सानी नानीले बनाएकी रहेछिन्। त्यसलाई हामीले नेपालीमा कामको सूची भन्छौँ है त। म आफूले सक्ने जति काम आफै जानेर गर्छु। मेरो काम देखेर मेरा बुबा आमा मलाई स्याबासी दिनुहुन्छ। यसरी स्याबासी पाउँदा झन् मलाई धेरै काम गर्न मन पर्छ भनेको छ। हेर्नुहोस्, यसरी स्याबासी पाउँदा झन् मलाई धेरै काम गर्न मन लाग्छ अथवा मन पर्छ भनेको छिन्। तपाईँलाई पनि त्यस्तै लाग्छ होला। तपाईँलाई कसैले आएर राम्रो कुरा भनिदियो, तिमीले गर्न सक्छौ, गर्नुपर्छ, स्याबास भन्यो भने के हुन्छ, पढ्न मन लाग्छ, अलि धेरै बेर पढ्न मन लाग्छ, नयाँ नयाँ कुराहरू सिक्न मन लाग्छ। यदि तपाईँलाई कसैले आएर बिचमा तैँले यस्तो काम गर्न सक्दैनस्, यस्तो गर्नु हुँदैन भन्यो भने के हुन्छ, तपाईँको मन खिन्न हुन्छ होला, अनि म त काम गर्दैन भनेर छोड्नुहुन्छ होला। त्यस्तो चाहिँ गर्नु हुँदैन है त। आफ्नो काम आफै गर्ने। के भने मैले भर्खरै, भन्नुहोस् त, हो आफ्नो काम आफै गर्ने है त। त्यस्तै मलाई घरका कामहरू गर्दा के हुने रहेछ, रमाइलो लाग्छ र आनन्द पनि आउँछ। उनी के गर्ने रहेछन्, घरको काम गर्न पाउँदाखेरि धेरै खुसी हुने रहेछन्। मेरो काम गर्ने बानी देखेर आमा बुबा मसँग धेरै खुसी हुनुहुन्छ। बुबाले कथाका रमाइला किताब उपहार ल्याइदिनुहुन्छ। हेर्नुहोस् त, मोनिकाको बुबाले, हेर्नुहोस् कसको, मोनिकाको बुबाले के गर्नु रहेछ, आफ्नो छोरीलाई माया गरेर कथा पढ है नानी भन्दै कथाको किताबहरू ल्याइदिनु हुने रहेछ। पहिला म मेरो गृह कार्य गर्छु र कथाका रमाइला किताबहरू पनि पढ्छु भनेर उनले भनेकी छिन्। मैले पढ्ने समयमा आमा बुवा मसँगै बस्नुहुन्छ। हामीले यहाँ चित्रमा पनि देखेका छौँ नि, मोनिका पढ्दाखेरि के गर्नुहुने रहेछ, आमा र बुवा सँगै बस्नुहुने रहेछ र के गर्नुहुने रहेछ त, सहयोग गर्नुहुने रहेछ। हेर्नुहोस्, यहाँ लेखेको छ, आमा बुवा पनि गृह कार्य गर्न सघाउनुहुन्छ भनेर लेखेको छ। त्यस्तै तपाईँहरू पनि अबदेखि होमवर्क गर्दाखेरि के गर्नु पर्यो त, आफ्नो बुवा मम्मीको छेउमा गएर बसेर होमवर्क गर्नु पर्यो, नजानेको कुरालाई सोध्नु पर्यो। उहाँहरू मलाई पढेका कुरा सोध्नुहुन्छ, मैले नजानेका कुराहरू सिकाइदिनुहुन्छ। मेरो पढ्ने काम सकिएपछि
सबैजना सँगै बसेर रमाइला कुराकानी गर्छौँ। हेर्नुहोस् त के रहेछ, मोनिका आफ्नो गृह कार्यहरू गर्ने रहेछिन् र गृह कार्यहरू गरिसकेपछि एक आपसमा बुवा मम्मीसँग के गर्ने रहेछिन्, बोल्ने रहेछिन्, रमाइला कुराकानीहरू गर्ने रहेछिन्। यही लेखेको छ है त। त्यस्तै तपाईँहरू गर्नुहुन्छ त? होमवर्क गरेपछि आफ्नो बुवा मम्मीको सँगै बसेर होमवर्क गर्नुहुन्छ त? कतिपय भाइ बहिनीहरू गर्नु हुँदैन, होमवर्क पनि गर्नुहुन्न तपाईँहरू कतिपयले। होमवर्क चाहिँ गर्नुपर्छ है, यो राम्रो बानी हो। यसले हामीलाई अगाडि बढ्न मद्दत गर्छ है त। र आफ्नो बुवा मम्मीसँग नडराइकन, डराउनु हुँदैन, राम्रोसँग बोल्ने, एक आपसमा मेलमिलाप हुनुपर्छ है त। र यसै गरी भनेको छिन्, हामी बेलुका समयमा सुत्छौँ र बिहान सबेरै उठ्छौँ भनेको छ। हामी बेलुका समयमै भनेको यो, हामी बेलुका छिटो छिटो खाएर चाँडै समयमै सुत्छौँ र बिहान सबेरै भनेको यो छिटो अथवा बिहानै भन्नुहुन्छ नि, बिहानै 5 बजे उठ्ने रहेछन् भन्ने कुरा यहाँ हामीले थाहा पायौँ है त। ल यसरी हामीले के गर्यौँ, मेरो परिवार भन्ने एउटा कथा थियो। यो कथा हामीले पढिसकेका छौँ। अब यहाँ तल के प्रश्नहरू सोधेका छन् भाइ बहिनीहरू, यो प्रश्नहरूको उत्तर दिनु पर्यो है त। कथा तपाईँले पनि एकचोटि पढ्नु होला है। तपाईँले आफै पढ्नुभयो भने त्यो जतिको उत्तम, त्यो जतिको राम्रो कार्य केही हुने छैन। त्यसैले आफूले पनि एकचोटि पढ्नु होला। क नम्बरमा लेखेको छ, मोनिका कस्तो परिवारमा बसिन् त? हामीले सुरुमै पढेको सानो परिवारमा बसिन् भनेर। अब लेख्नु पर्यो, मोनिका कस्तो परिवारमा? सानो परिवारमा बस्छिन् भनेर तपाईँले लेख्नु पर्यो है त। हेर्नुहोस् मैले लेखिसकेँ, तपाईँलाई हेर्न सजिलो होस् भनेर यहाँ कलर पनि लगाइदिएँ, यहाँ माथिको मैले मेटाइदिएँ है त। हेर्नुहोस् अब तपाईँलाई थाहा हुन्छ नि त। त्यसै गरी ख नम्बरमा छ, मोनिका भान्सामा के काम गर्छिन् भनेको छ। ल हेरौँ, के काम गर्नेछिन् भान्सामा? तरकारी केलाउने, पखाल्ने, त्यस्तै साना साना कप र प्लेटहरू माझ्छु भनेको छिन्। अब यहाँ लेख्नु पर्यो, मोनिका भान्सामा, अब यसरी लेख्नुहोस्, मोनिका भान्सामा टडडट काम गर्छिन् भनेको छ। अब त्यो खाली ठाउँ भर्नु पर्यो, के काम गर्ने रहेछिन्? तरकारी केलाउने। अब लेख्नु पर्यो, तरकारी केलाउने। त्यस्तै केलाउने र पखाल्ने, साना साना भाँडा माझ्ने, माझ्ने आदि भनेर मैले यहाँ लेखेँ है त। अब तपाईँले यसलाई मिलाएर लेख्नु पर्यो। कसरी लेख्ने भन्दा, मोनिका भान्सामा तरकारी केलाउने र पखाल्ने, साना साना भाँडा माझ्ने काम गर्छिन् भनेर यसरी लेख्नु पर्यो है त। लेख्नुहोस् है, लेख्नुपर्छ। मैले सिकाएको छु, यहाँनिर पनि लेखिदिएको छु। यसलाई मिलाएर लेख्ने काम तपाईँको, र मलाई विश्वास छ तपाईँले लेख्न जान्नुभएको छ। उत्तर लेख्न त तपाईँले जान्नुभएको छ। त्यसरी त जानेर तपाईँ कक्षा 2 बाट कक्षा 3 मा आइसक्नु भएको छ है त। ल हेर्नुहोस् त, त्यस्तै ग नम्बरमा छ। ग नम्बरको प्रश्न पढ्नुहोस् सबैजनाले। हो यहाँ लेखेको छ, मोनिकाका आमा बुवाले उनलाई के काममा सघाउनुहुन्छ भनेको छ। के काममा सघाउनुहुन्छ रे? गृह कार्य गर्न। यहाँ हेर्नुहोस्, यहाँनिर लेखेको छ, आमा बुवा पनि गृह कार्य गर्न सघाउनुहुन्छ लेखेको छ। अब यसलाई मिलाएर लेखौँ है त। अब तपाईँले लेख्नु पर्यो, मोनिकाका आमा बुवाले उनलाई गृह कार्य गर्न सघाउनुहुन्छ भनेर लेख्नु पर्यो। यसरी हामीले के गर्नुपर्छ? उत्तर दिनुपर्छ है त भाइ बहिनीहरू।
त्यसै गरी घ नम्बरको प्रश्न पढ्नुहोस्, लेख्नुहोस् है। क ख ग को मैले उत्तर सिकाइदिइसकेको छु। यसलाई तपाईँले लेख्नुहोस्, सार्नुहोस्, मिलाएर लेख्नुहोस्। मोनिकाको बानी तपाईँलाई कस्तो लाग्यो भनेको छ। ल भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो मोनिकाको बानी? ठिक लाग्यो कि राम्रो लाग्यो कि बेठिक लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। तपाईँलाई पनि मोनिका जस्तै बन्न मन लागेको होला अहिले। तपाईँलाई पनि मोनिका जस्तै बन्न मन लागेको छ होला, होइन त? कथा पढ्दाखेरि पक्कै पनि लाग्यो होला। भनेको के हो त? राम्रो लाग्यो भन्ने कुरा हामीले बुझ्यौँ। अब यहाँ लेख्नु पर्यो। कसरी लेख्ने? मोनिकाको लेख्नुहोस् है। अहिले म मेटाइदिन्छु फेरि। मोनिकाको बानी तपाईँलाई भनेको छ, अब मलाई लेख्नु पर्यो। कस्तो लाग्यो त? राम्रो लाग्यो भनेर यसरी तपाईँले उत्तर लेख्न जान्नुपर्छ र मलाई विश्वास छ तपाईँले यो लेखिसक्नु भएको छ होला। ल हेर्नुहोस्, लेख्नुहोस् है त। लेख्नुभयो? पक्कै पनि लेख्नुभयो। के लेख्नुभयो होला? मोनिकाको बानी मलाई राम्रो लाग्यो भनेर लेखिसक्नु भएको छ होला है त। र यदि तपाईँलाई मैले पढाएको चाँडो चाँडो जस्तो लाग्छ भने के गर्ने त? मैले पढाएको कुराहरू राम्रोसँग बुझ्नु होला, सुन्नु होला, अनि उत्तर लेखेर अब तपाईँले सक्नु भएन भने के गर्ने त? एकछिन भिडियोलाई पज गर्नु होला, रोक्नु होला अनि लेख्नु होला है त। ल त्यस्तै यो 9 नम्बरमा हामी गइसकेका छौँ भाइ बहिनीहरू। प्रश्न नम्बर 9 मा के लेखेको छ पढ्नु सबैजनाले। यहाँ लेखेको छ 9 वटा वाक्य बनाएर कापीमा लेख्नुहोस् भनेको छ। के भनेको छ? 9 वटा वाक्यहरू बनाउनु पर्ने रहेछ र त्यसलाई हामीले कापीमा लेख्नु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै यहाँ आमा, बुवा, हजुरबुवा, हजुरआमा, काका, फुपू, मामा, माइजू लेखेको छ। त्यस्तै यहाँ तिमीलाई, मलाई, उसलाई लेखेको छ। र यहाँ के लेखेको छ? सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ, मिठाई दिनुहुन्छ, घुमाउन लैजानुहुन्छ, पढाउन लैजानुहुन्छ अथवा पढाउनुहुन्छ, कथा सुनाउनुहुन्छ, लेख्न सिकाउनुहुन्छ, बोक्न सक्नुहुन्छ भनेर लेखेको छ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि म तपाईँलाई सिकाउँछु। तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू? हो, यसलाई गृह कार्यको रूपमा लेख्नु पर्यो। 9 वटा वाक्य बनाउनु पर्यो है त। अब लेख्नु पर्यो। आमा, यसरी लेख्ने। आमा तिमीलाई सहयोग गर्नुहुन्छ भनेर लेख्नु पर्यो। यहाँ दिएका शब्दहरू पहिला लेख्ने, त्यसपछि यहाँ दिएका यी शब्दहरू छन् नि, यसलाई बिचमा लेख्ने र अन्तिममा यहाँ दिएका शब्दहरूमध्ये यहाँ दिएको यो लाइनमा दिएको छ नि, योहरू लेख्नु होला है त। ल यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँले के गर्नु पर्यो त? 9 वटा वाक्यहरू बनाएर कपीमा लेख्नु पर्यो अनि आफ्नो बुवा मम्मीलाई देखाउनु होला, माया गर्नुहुन्छ, स्याबासी दिनुहुन्छ है त। यति काम चाहिँ गर्नु होला है। जसरी मोनिकाले आफ्नो काम गरिसकेपछि बुवा आमाबाट स्याबासी पाएकी छिन्, त्यस्तै तपाईँले पनि यति काम गरेर देखाउनु भयो भने तपाईँको बुवा मम्मीहरू खुसी भएर तपाईँलाई स्याबासी दिनुहुन्छ। उस्तै भएर तपाईँलाई मिठाई किन्ने पैसा पनि दिनुहुन्छ है त। ल ठिक छ, यो गर्नु होला। मैले यहाँनिर गृह कार्य भनेर लेखिदिएँ। हेर्नुहोस्, तपाईँहरूले यसलाई सार्नु होला। के प्रश्न नम्बर 9 तपाईँले गर्ने है त। गर्नुहोस् है र मलाई विश्वास छ तपाईँले गर्नुहुन्छ। त्यसै गरी भाइ बहिनीहरू अब हामी प्रश्न नम्बर 10 मा छौँ। 10 मा के लेखेको छ? छिटो छिटो पढ्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ? छिटो छिटो पढ्ने भनेको छ। ल सबैजनाले यहाँ दिएको शब्दहरू फटाफट छिटो छिटो पढौँ त। पढिसक्नु भयो तपाईँहरू? ल म एकचोटि पढेर सुनाउँछु है त। खरघर, छुराबुरा, फलबल, घरिघरि, ठाडे ढाडे, थाकधाक, जार जार, दन्न धन्न, बरबर झरझर भनेर यसरी हामीले के गर्यौँ त? यहाँ दिएको शब्दहरूलाई छिटो छिटो पढिसकेका छौँ र यहाँ केही पनि भनेको छैन, पढ्ने मात्र रहेछ। यो कुरा त हामीले पढिहाल्छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै छिटो छिटो पढिसक्नु भएको छ होला है त। पढ्नुपर्छ है, अल्छी मान्नु हुँदैन। यहाँ पढ्नुहोस् भनेको छ, फेरि यो सरले पढेर सुनाउनुहुन्छ हामीले किन पढ्ने भन्ने जस्तो त्यो विचारहरू तपाईँले नलिनुहोस् है त।
तपाईले के सोच्नु पर्यो, यो मेरै लागि हो, यो कक्षा 3को नेपाली मेरै लागि लेखेको हो, मैले पढ्नुपर्छ भन्ने तपाईको धारणा हुनुपर्छ है त। र यसरी 10 नम्बर सक्यौं। अब 11 नम्बरमा जाँदैछौँ। हेरौँ 11 नम्बरमा के छ, पढौँ है त। ल भन्नुहोस् यहाँ के लेखेको रहेछ, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। र यहाँ के दिएको छ, शब्दहरू दिएको छ र यहाँ अन्तिममा के दिएको छ, खाली ठाउँ दिएको छ। अब हामीले के गर्नु पर्यो त, मिल्ने शब्दहरू यहाँ दिएको कोष्टकबाट लेख्नु पर्यो। त्यस्तै क नम्बरको लेखौँ, लोखर्के सहर के हुन्छ, गयो हुन्छ है त। सहर के हुन्छ, जहाँ गइन्छ नि, कि खायो हुन्छ, खायो त हुँदैन पक्कै पनि। त्यस्तै न्याउरीले चङ्गा के हुन्छ, उडायो। तपाईले दसैँ तिहारमा चङ्गा उडाउनु हुन्छ नि, चङ्गालाई के गर्नुहुन्छ, उडाउनु हुन्छ कि कराउनु हुन्छ, उडाउनु हुन्छ। त्यही भएर यहाँ उडायो लेखेको। त्यस्तै ग नम्बरमा छेपारो किरा फटेङ्ग्रा खान्छ हुन्छ। छेपारोले तपाईले देख्नु भएको होला, छेपारो अथवा तपाईले लिजार्ड भन्नुहुन्छ होला, आज इङ्ग्लिसमा लिजार्ड भन्नुहुन्छ होला, नेपालीमा छेपारो भन्छ। छेपारो सबैजनाले देख्नु भएको छ। त्यसले के गर्छ त, किरा फटेङ्ग्रा खाने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै घ नम्बरमा आमा बिरुवा के गर्नुहुन्छ, रोप्नुहुन्छ। बिरुवालाई हामीले रोप्छौँ नि त, तपाईहरुले देख्नु भएको होला, तपाईको गाउँघरतिर बिरुवा रोपेको तपाईले देख्नु भएको छ होला। के हुन्छ, गोबी लगाउनु भएको होला। त्यस्तै काँक्राहरूको बिरुवाहरू छरेर काँक्रा खानुहुन्छ होला, घरमै तरकारी फलाउनुहुन्छ होला हैन त। के हो त, बिरुवाहरूलाई हामीले रोप्छौँ है त। त्यस्तै ङ नम्बरमा छ, बुबा बिरुवामा पानी हाल्नुहुन्छ। बिरुवामा पानी हाल्छौँ नि हामीले, कि झिक्नुहुन्छ पानी बिरुवाबाट, झिकेको त हामीले आजसम्म सुनेका पनि छैनौँ। ल यसरी हामीले के गर्यौँ, लोखर्के सहर गयो भनेर एउटा शब्द गरायौँ, शब्द बनाएका छौँ, शब्द थपेर एउटा वाक्य बनाएका छौँ। त्यस्तै न्याउरीले चङ्गा उडायो, छेपारो किरा फटेङ्ग्रा खान्छ, आमा बिरुवा रोप्नुहुन्छ र बुबा बिरुवामा पानी हाल्नुहुन्छ भनेर हामीले यहाँ वाक्यहरू बनाइसकेका छौँ। र मलाई विश्वास छ तपाईले यो कुरा बुझिसक्नु भएको छ होला। अब 12 नम्बर पल्टाउनुहोस् सबैजनाले। यहाँ लेखेको छ, शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ तल 4वटा शब्द दिएको छ, डालो, दह, फर्सी र टालो भनेको छ। अब हामीले के गर्नु पर्यो त, जोडा मिलाउनु पर्यो। डालो भनेको कुरा त मैले तपाईलाई भनिसकेको छु, के हो, चोयाले बुनेको भन्ने। अब यहाँ हेरौँ, यहाँ छ डालो भनेको के हो, चोयाले बुनेको फराकिलो मुख र साँघुरो पिँध भएको अन्नपात राख्ने ठाउँ अथवा राख्ने भाँडो भनेर यहाँ लेखेको छ। र मैले यो कुरा तपाईलाई अगाडि पनि भनिसकेको छु है त। त्यस्तै दह, दह भनेको के हो, पानी जमेको ठाउँ, पोखरी पनि भन्नुहुन्छ है त यसलाई। त्यस्तै फर्सी भनेको छ, फर्सी त थाहा के हो, तरकारी हो। फर्सीको तरकारी खानुभएको छ होला, अथवा तपाईले उसिनेर पनि खानुभएको छ होला पक्कै पनि। त्यस्तै टालो भनेको के हो त, कपडाको सानो टुक्रो भन्ने कुरा हामीलाई थाहा छ। मैले अघि पनि भनेको थिएँ, एउटा कपडाको सानो टुक्रो हो, त्यसलाई हामीले के भन्छौँ, टालो भन्छौँ भनेर मैले तपाईलाई अघि पनि यो पाठको पढ्दाखेरि सुरुमा मैले कुरा गरिसकेको छु। तपाईले बुझिसक्नु भएको छ। र यहाँ मैले जोडा मिलाए अनुसार तपाईले जोडा पनि मिलाइसक्नु भयो होला कि मिलाउनु भएको छैन भन्नुहोस् त। अटेरी त हुनुहुन्न नि तपाईँ, सध्य हुनुपर्छ है त, राम्रो बानी बेहोरा भएको मान्छे हुनुपर्छ। सरले जे भन्नुहुन्छ त्यो कुरालाई मान्नुपर्छ है त। मैले यहाँ जे कुरा भनेको छु यो तपाईको हितको लागि भनेको हो, तपाईलाई राम्रो होस् भनेर भनेको हो है त। ल अब पाना पल्टाउनुहोस्। 13 नम्बरमा गयौँ। 13 नम्बरमा के छ पढ्नुहोस् त, पाठ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। यहाँ के छ, डालामा फर्सी लेखेको छ। डाला भनेको के हो त्यो त हामीलाई थाहा छ, फर्सी भनेको पनि के हो यो पनि हामीलाई थाहा छ। यी हेर्नुहोस्, फर्सीको चित्र यस्तो हुन्छ, सबैजनाले देख्नु भएको पनि छ होला। यो के हो, फर्सीको चित्र हो है त। हेर्नुहोस् यहाँ रातो लगाइदिएँ, यो फर्सीको चित्र हो। अब हेरौँ, डालामा फर्सी भन्ने एउटा पाठ दिएको छ, पढौँ
र यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिउँ है त। ल सबैजनाले पढ्नुहोस् के लेखेको छ। बलबहादुर गाउँका नामी किसान हुन्। एउटा बलबहादुर भन्ने एउटा किसान रहेछ, त्यो गाउँको राम्रो किसान रहेछ, नाम चलेको किसान रहेछ। यो नामी भनेको नाम चलेको है त। हेर्नुहोस् मैले यहाँ लेखेँ, उनी विभिन्न थरीका तरकारी फलाउँछन्। बलबहादुरले के गर्ने रहेछन् त, विभिन्न थरीका फर्सी, आलु, गोबी, प्याज, टमाटर यस्ता विभिन्न तरकारीहरू फलाउने रहेछन्। उनी टारबारी र खेतका गरामा हरिया तरकारी रोप्छन्। बलबहादुर बारीमा ड्याङ बनाउँछन्। ड्याङ भनेको छ। यो ड्याङ भनेको के हो अब तपाईँले बुझ्नु पर्यो। ड्याङ भनेको के हो त, माटो खनेर माटोलाई उठाउने। तपाईँले आलु रोप्दाखेरि देख्नुभएको होला नि, के हुन्छ, माटोलाई उठाउनुहुन्छ नि, खनेपछि उठाउनुहुन्छ नि हल्का, त्यो पहिलाको सतहभन्दा, जमिनको सतहभन्दा अलिकति माथि उठाउनेलाई हामीले ड्याङ भन्छौँ, अथवा माटोको गाह्रो जस्तो भनेर बुझाउन तपाईँले बुझ्न सक्नुहुन्छ। उनी नजिकको दहबाट पानी ल्याएर हाल्छन्। दह भनेको पोखरी हो, हामीलाई थाहा छ। उनको पल पलको मिहिनेतले उनलाई खुसी तुल्याउँछ। हेर्नुहोस्, यो पल पल भनेको के हो, समय समय, उनले गरेको समय समयमा गरेका मिहिनेतले उनलाई के गराउने रहेछ, खुसी तुल्याउने रहेछ। बलबहादुर बारीमा एकपल्ट अनौठो फर्सी फल्यो। हेर्नुहोस् त, बलबहादुरको बारीमा एकपल्ट कस्तो फर्सी फलेछ, एकदम अनौठो फर्सी फलेछ। त्यो फर्सी हेर्दा डालो जस्तो देखिन्थ्यो। कस्तो, डालो जस्तो देखिन्थ्यो। फर्सी हेर्न तलमाथिका मानिसहरू जम्मा भए। यस्तो अनौठो फर्सी कसरी फल्यो भनेर सबैले कल्पना गर्न थाले। सबैले सोच्न थाले, हामीले देखेको फर्सी गोलो आकारको हुन्छ, तर यो बलबहादुरको बारीमा कस्तो फर्सी फलेछ त, डालो आकारको फर्सी फलेछ। माथि ठुलो, तल पिँधमा के सानो भएको फर्सी फलेछ। र यस्तो फर्सी देखेपछि मान्छेहरू अचम्म मानेछन्। ओहो, यस्तो फर्सी कसरी फल्यो होला भनेर कल्पना गर्न थाले, सोच्न थाले भनेको छ। कसैले यसको बिउ फरक हुनुपर्छ भने। हेर्नुहोस्, यो बिउ भनेको छ। यो बिउ भनेको के हो, बिजुलाहरू। हामीले बिउ छर्छौँ नि, बिरुवा भन्नुहुन्छ नि, हो त्यो बिरुवा उमार्नुभन्दा अगाडि हामीले बिउ छर्नुपर्छ। बिउ छरेपछि बिरुवा उम्रिन्छ र त्यो बिरुवालाई हामीले लगाएर के हुन्छ, बोट बन्छ है त। थलबहादुरले भने बलबहादुरको बारीमा फर्सी फलेको रहेछ र अर्को किसान थलबहादुरले के भनेछन्, उनी कपमा केही घोलेर फर्सीका फेदमा हाल्थे, टालामा बाँधेको धुलो पनि जरामा हाल्थे। उनी चराले जरा खान्छ कि भनेर हेरिरहन्थे। नयाँ मल नै हाल्नुपर्ने त होइन त होला नि भनेको छ, होइन होला नि भनेको छ। तर धेरैले सही अनुमान गर्न सकेनन्। अन्त्यमा सबैले यस्तो फर्सी फलाउने जुक्ति बताउन बलबहादुरलाई कर गरे। सबैले सोचेछन् यस्तो फर्सी कसरी फलेको होला भनेर सबैले आफ्नो के भनेछन् त, तर्कहरू दिएछन्। कसैले भनेछ, यो थलबहादुर भन्ने मान्छेले के भनेछ त, उसले त केही घोलेर फर्सीमा हाल्थ्यो, टालामा बाँधेको धुलो पनि हाल्थ्यो र बेला बेलामा फर्सीको जराहरू हेर्न जान्थ्यो भनेर थलबहादुरले आफ्नो मनमा लागेका कुराहरू भनेछ। र सबैले सही अनुमान गर्न सकेछन्। र अन्त्यमा के गरेछन् त, अब त हामीले यसलाई यो बलबहादुरलाई नै सोध्नुपर्छ भनेर के गरेछन्, बलबहादुर कहाँ गएछन्। सबैको अनुरोधपछि बलबहादुरले सबैतिर फर्केर भने। सबैले भनेछन् कि यस्तो फर्सी कसरी फल्यो हामीलाई भन्नुहोस् बलबहादुरजी भनेर भन्दाखेरि उसले भनेछ, के भनेछ, यसपालि मलाई नौलो भनेको नयाँ, यसपालि मलाई नौलो फर्सी फलाउन मन लाग्यो। मैले फर्सीको चिचिलालाई, यो चिचिला भनेको छ, हेर्नुहोस्, फर्सीको चिचिला भनेको जब फर्सी फल्दाखेरि सानो हुन्छ नि सुरुमा, हो त्यो सानो फर्सीलाई हामीले चिचिला भन्छौँ है त। के भन्ने रहेछौँ, चिचिला भन्ने रहेछौँ। चिचिलालाई घैँटामा राखेर घैँटा जस्तो फलाएँ, हाँडीमा राखेर त्यस्तै आकारको फर्सी फलाएँ। यो चाहिँ चिचिलोमै डालामा राखेर फलाएको फर्सी हो। केमा राखेको रहेछन् त, डालामा राखेर फलाएको रहेछन्। डालो जस्तै पो फल्यो।
अब पर्सि हुने प्रदर्शनीमा यही फर्सी लिएर जाने विचार छ भनेको छ। यो प्रदर्शनी भनेको के हो? तरकारीहरूको मेला हो। तरकारीहरूको मेला। जस्तै तपाईँ मेलामा गएर पिङ खेल्नुहुन्छ हैन, अर्को तपाईँहरू खेल्ने मेलामा जानुहुन्छ, रमाइलो मेलामा। त्यस्तै यो प्रदर्शनी भनेको के हो त? विभिन्न ठाउँबाट किसानहरूले आफूले फलाएका फर्सी, आफूले फलाएका तरकारीहरू लिएर त्यहाँ जान्छन्। विभिन्न किसिमका हुन्छन्, कसैको ठुल्ठुलो हुन्छ भने कसैको सानो सानो हुन्छ र त्यो प्रदर्शनीमा राख्छन् र मान्छेहरू त्यहाँ जान्छन्, हेर्छन्, बुझ्छन् कसरी फलाउन सकिन्छ भन्ने कुराहरू सिक्छन् है त। यस्तो कुराहरू हामीले के भन्ने रहेछौँ? तरकारीको प्रदर्शनीमा सिक्ने रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ। उनको कुरा सुनेर सबैजना के परे? छक्क परे। यो छक्क भनेको त थाहा छ, दङ्ग हुने के, अनौठो मान्ने कुरा। ओहो भन्नुहुन्छ नि, हो त्यही हो, छक्क परे। उनीहरू सोच्न थाले यो फर्सीको तरकारी कति मिठो होला भनेर उनीहरूले सोच्न थालेछन्। ओहो यो डालो जस्तो फर्सीको तरकारी कस्तो होला त, खान पाए हुन्थ्यो भन्ने कुरा उनीहरूले आफ्नो मनमनै सोचेछन् भन्ने कुरा यहाँ हामीले पढिसकेका छौँ। यो डालामा फर्सी भन्ने। अब यहाँ केही प्रश्नहरू सोधेका छन्, जस्तै यहाँ छ क ख ग भनेर यहाँ 3वटा प्रश्न सोधेको छ तपाईँलाई। हेर्नुहोस् क ख ग। अब यो प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो है त। र यो डालामा फर्सी भन्ने सानो कथा तपाईँले बुझ्नुभयो त? ध्यान दिएर सुन्नु होला है त। यहाँ धेरै कथाहरू छन्, म तपाईँलाई कथाहरू पढ्छु र त्यसको बारेमा पनि मैले केही थप कुराहरू भन्छु। तिनी मैले भनेका कुराहरूलाई मजासँग सुन्नुभयो भने तपाईँले यस्ता प्रश्नहरू त कति गर्न सक्नुहुन्छ, जस्तो सोधे पनि उत्तर दिन सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल क नम्बरमा छ बलबहादुरका बारीमा के फल्यो लेखेको छ। के फलेको? फर्सी फलेको। अब लेख्नु पर्यो यहाँ, बलबहादुरका बारीमा के फलेको थियो रे? फर्सी फलेको थियो। अब त्यही लेख्नु पर्यो, फर्सी फल्यो भनेर लेख्नु पर्यो। हेर्नुहोस् त कति सजिलो, जे पढेको त्यही उत्तर छ। डालोमा फर्सी भनेको थियो, अब हाम्रो उत्तर पनि के भयो? फर्सी नै भयो। हेर्नुहोस् यसरी बुझ्नुपर्छ। त्यस्तै तल माथिका मानिस किन जम्मा भए भनेको छ। किन जम्मा भए? हेर्नुहोस् यहाँ लेखेको छ अनौठो फर्सी हेर्नको लागि। हेर्नुहोस् अनौठो फर्सी कसरी फल्यो। यहाँ फर्सी हेर्न तलमाथिका मानिसहरू जम्मा भए लेखेको छ। अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो है त। ल लेखौँ, तलमाथिका मानिस किन जम्मा भयो त? अनौठो फर्सी। अनौठो लेख्नुपर्छ है त। फर्सी हेर्न मात्र भनेर मिल्दैन। फर्सी त सबैको बारीमा फल्छ, तर कस्तो फर्सी त? अनौठो फर्सी है त। अनौठो फर्सी हेर्न जम्मा भए भनेर लेख्नु पर्यो है। ल सार्नुहोस्, सबैजनाले सार्नुहोस्। त्यस्तै ग नम्बरमा छ डालो जस्तो फर्सी कसरी फल्यो भनेको छ। कसरी फल्यो त? यहाँनिर लेखेको छ यसको उत्तर। हेर्नुहोस्, चिचिलामै डालामा राखेर फलाएको फर्सी हो, डालो जस्तै पो फल्यो भनेर यहाँ लेखेको छ। अब हामीले यसलाई मिलाएर लेखौँ, डालो जस्तो फर्सी चिचिलामै। हेर्नुहोस् यहाँ लेखेको छ नि, चिचो चिचिलै भनेको छ। अब चिचिलै लेखौँ है त। चिचिलैमा डालामा राखेर, डालामा राखेको हुनाले डालो जस्तो फर्सी चिचिलामै डालामा राखेको हुनाले फल्यो लेख्नु पर्यो। ल यसरी मैले यहाँ उत्तर लेखिदिइसकेको छु। तपाईहरूले बुझेर पक्कै पनि बुझ्नु भइसकेको छ। मैले उत्तरहरू पनि देखाइदिएँ, कसरी हेर्ने भन्ने कुराहरू पनि मैले सिकाएँ र यो कुरा तपाईँले लेखिसक्नु भएको छ होला।
ल हेरौँ अर्को छ प्रश्न नम्बर 14 छ हेर्नुहोस् के छ फर्सीको सट्टामा कुबिन्डो राखी डालामा फर्सी पाठको पुनर्लेखन गर्नुहोस् भनेको छ। के भनेको छ यो पाठ हामीले फेरि लेख्नु पर्यो तर कसरी डालामा फर्सी लेखेको छ नि जहाँ जहाँ फर्सी लेखेको छ त्यस ठाउँमा के लेख्नु पर्यो त कुबिन्डो लेख्नु पर्यो। जहाँ जहाँ फर्सी छ त्यहाँ त्यहाँ हामीले कुबिन्डो लेख्नु पर्यो र यहाँ माथिको यो डालामा फर्सी भन्ने कथा दिएको छ त्यसरी नै हामीले के गर्नु पर्यो त अब डालामा कुबिन्डो भनेर लेख्नु पर्यो भनेको छ। यो काम तपाईले गर्नु होला है त। र यसरी हामीले के गरेका छौं यो कक्षा 3 को पहिलो पाठ नेपाली हामीले पढिसकेका छौं भाइ बहिनीहरु। र मैले यहाँ तपाईलाई केही प्रश्नहरु दिएको छु गृह कार्यहरु दिएको छु जस्तै यो 14 नम्बरको भर्खरै तपाईले पाउनु भयो र एउटा 9वटा वाक्य बनाउनुहोस् भनेको थियो। त्यसलाई गरेर के गर्नु पर्यो त आफ्नो बुवा मम्मीलाई देखाउनु होला र स्याबासी पाउनु होला है त। यति चाहिँ गर्नु होला र केही कुराहरु तपाईले बुझ्नु भएको छैन भने हामीलाई सोध्न सक्नुहुनेछ र म तपाईलाई एउटा नम्बर दिन्छु भाइ बहिनीहरु सबैजनाले टिप्नुहोस् र के गर्नु पर्यो त त्यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर तपाईले नजानेका कुराहरु नेपालीको मात्र हैन गणितको विज्ञानको सेरोफेरोको जेको पनि कुराहरु तपाईले हामीलाई इंग्लिशको पनि कुराहरु सोध्न सक्नुहुन्छ है त। ल सबैजनाले नम्बर टिप्नु होला 98 4 95 95 8 95। हेर्नुहोस् मैले यहाँ तपाईलाई नम्बर लेखिदिए 98 4 95 95 8 95 भनेर लेखिदिएको छु। यो नम्बर तपाईले के गर्नु पर्यो लेखेर आफू पढ्ने ठाउँमा टास्नु पर्यो। आफू पढ्ने ठाउँको भित्तामा टास्नु होला र केही प्रश्नहरु तपाईले बुझ्नु भएन भने ठ्याक्क यो नम्बरमा फोन गरेर हामीलाई प्रश्नहरु सोध्नु होला भन्दै राम्रोसँग पढ्नुहोस् नजानेको कुराहरुलाई सोध्नु होला। र आजको तपाईको कक्षा 3 मा हामी आइसकेका छौं र पहिलो दिन के कस्तो लाग्यो यो तपाईले प्रतिक्रियाहरु दिनु होला है त। र यति भन्दै म तपाई सामुबाट बिदा लिन्छु। अब हामी अर्को पाठ 2 मा भेट्ने बाचा सहित म तपाईहरु सामुबाट बिदा लिन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस् राम्रोसँग पढ्नुहोस् है त।